इन्टरेक्टिभ भएन भने अथवा तिमीहरूले डिस्कसन गरेन भने त केही उही हुँदैन, जोड्यो कता कता हराउने नगर न। अब यो प्रेजेन्टेसन पनि सुरुबाट हिजै मैले भनेको थिएँ भन्न चाहिँ अब यो 5th सेममा प्रेजेन्ट नगर्ने नआउने यहाँ पनि नआउला जस्तो लाग्छ त। के हो के पढ्या थियौँ हिजो र अस्ति 2 दिनमा हामीले निलन प्राइभेट कम्पनी पब्लिक कम्पनीहरू अलिअलि डकुमेन्ट अफ कम्पनीहरू पढ्या होला सर हिजो हामीले। ओके, त्यो सँगसँगै अर्को इम्पोर्टेन्ट पार्ट पनि पढ्या थियौँ हामीले, फाइनान्सियल रिसोर्सेस। र त्यो फाइनान्सियल रिसोर्सेसलाई ह्यान्डल गर्ने म्यानेज गर्ने चिफ फाइनान्सियल म्यानेजर हुन्छ, चिफ फाइनान्सियल अकाउन्टेन्ट हुन्छ। र त्यो चिफ फाइनान्सियल अकाउन्टेन्टको ड्युटी रिस्पोन्सिबिलिटीहरू के हुन्छन् भन्ने कुरो इम्पोर्टेन्ट अर्को क्वेसन पनि पढ्या थियौँ है हामीले। अब यो ठ्याक्कै हाम्रो यो चाहिँ यो बुककै उसमा त नहोला, अब अगाडि पछाडि टपिक हुन्छ। त्यो टपिक यहाँ चाहिँ एकदम ब्रोड वेमा ब्रोड कन्सेप्टमा हामी डिस्कसन गर्छौँ है। कोर्स सबै समेटिन्छ, तर कहाँनिर कुन चाहिँ टपिक हुन्छ भन्ने कुरो चाहिँ हामीले पढिसकेपछि मात्रै थाहा हुने भयो। जस्तै हिजोकै कुरोमा हामीले कम्पनी पढ्यौँ, हिजोको त्यो उसमा 2 दिनमा फर्म अफ अर्गनाइजेसन बिजनेस पढ्यौँ। त्यो सँगसँगै हामीले फर्ममा पार्टनरसिप पढ्यौँ, अनि सोल प्रोप्राइटरसिप पढ्यौँ, अनि जोइन्ट लिस्टेड कम्पनी पढ्यौँ। त्यसका डिफ्रेन्ट चाहिँ फिचर्सहरू, डिफ्रेन्ट अब फिचर्स थाहा पाउने बित्तिकै त्यसका चाहिँ फाइदा बेफाइदाहरू पनि हामीले पढ्यौँ, लेख्न सक्छौँ। त्यो सँगसँगै हामीले कम्पनीका डिफ्रेन्ट डकुमेन्ट्सहरू टाइप्सहरू पढ्यौँ। त्यो सँगसँगै त्यो डिफ्रेन्ट कर्पोरेटहरू अथवा त्यो कम्पनीहरू फर्म अफ बिजनेसलाई सबैभन्दा इम्पोर्टेन्ट हामीले त्यो फाइनान्सियल रिसोर्सेसलाई लाइफ ब्लड अफ अर्गनाइजेसन भन्छौँ भनेर 4 साल नै पढेको। र त्यो चाहिँ रिसोर्सेसलाई ह्यान्डल गर्ने, प्रोपर म्यानेज गर्ने, त्योसँगै हामीले कम्पोनेन्टहरू पनि पढिसकेका छौँ है। 2टा कम्पोनेन्टहरू हुन्छ, एउटा चाहिँ रियल क्यापिटल, अर्को चाहिँ लोन क्यापिटल। र कुन क्यापिटल कुन कम्पोनेन्ट इम्पोर्टेन्ट हो कतिखेर भन्ने कुरो पनि त्यो फाइनान्सियल म्यानेजरले अथवा चिफ फाइनान्सियल चाहिँ अफिसरले को छ, डाइरेक्टर हो कि म्यानेजर हो, त्यो मान्छेले चाहिँ राम्ररी एनालिसिस गर्न सकेन भने कम्पनीले प्रोपरली त्यो चाहिँ क्यासको युटिलाइज गर्न अथवा म्याक्सिमम युटिलाइजेसन अफ दिस रिसोर्सेस नगर्न पनि सक्छ। त्यसैले उसका चाहिँ फिचर क्वालिटीहरू के हुन्छन् भन्ने कुरो पनि हामीले बुझ्नु पर्यो। र सँगसँगै त्यो फाइनान्स म्यानेजरका ड्युटी एन्ड रिस्पोन्सिबिलिटीहरू के हुन् भन्ने कुरो पनि हामीले बुझ्नु पर्यो। ओके, त्यति कुरो हिजो अस्ति हामीले डिस्कसन गरेका थियौँ, मैले त्यो रिक्याप गरेँ है। अब आज हामी जान्छौँ गुड गभर्नेन्स। कर्पोरेट गभर्नेन्स भनेको के हो भन्ने कुरोमा हामी जान्छौँ। सेयर भयो? कोही बोलेन त? ब्ल्याक स्क्रिन देखाएको छैन सर। आएन? आयो सर, आयो। के आयो भन त? कर्पोरेट गभर्नेन्स। ओके, कर्पोरेट गभर्नेन्स भन्ने आयो। आज हामी कर्पोरेट गभर्नेन्सको बारेमा डिस्कसन गर्छौँ। ल, यो हेडिङबाट यसलाई सायद मलाई लाग्छ नबुझ्ने मान्छे कोही छैन। कर्पोरेट भनेको सिम्पली वी क्यान से द्याट इट इज बिजनेस, इट इज कम्पनी र विच आर इस्टाब्लिस टु गेट अ कमन पर्पस। र चाहिँ कम्पनी भए पनि, कर्पोरेसन भए पनि, सोल प्रोप्राइटर भए पनि तिनीहरूको अब्जेक्टिभ प्रिडिटरमाइन हुन्छ। र त्यो प्रिडिटरमाइन अब्जेक्टिभ गेट गर्नको लागि वी निड गुड गभर्नेन्स, गुड सिस्टम, गुड प्लान, गुड पोलिसिज, गुड वर्किङ इन्भाइरोमेन्ट। र यो जम्मै साउन्ड इन्भाइरोमेन्टलाई क्रिएट गर्ने सिस्टमलाई भन्छ हामी गभर्नेन्स भन्छ। हाउ वी गभर्न, हाउ वी ह्यान्डल, हाउ वी कन्ट्रोल, हाउ वी लिड, हाउ वी मोटिभेट, यो जम्मै कुरो हाम्रो कहाँभित्र आउँछ भने गभर्नेन्सभित्र आउँछ। त्यसैले कर्पोरेसन भने बिजनेस हो। बिजनेसलाई हाउ वी गभर्न प्रोपरली, सिस्टमेटिकली टु गेट प्रिडिटरमाइन गोल अर अब्जेक्टिभ। हामीले भनिसकेका छौँ मान्छेको जस्तै बिजनेसको पनि आफ्नो प्लान, आफ्नो गोल, आफ्नो अब्जेक्टिभ हुन्छ। र त्यो अब्जेक्टिभ फुलफिल गर्नुको लागि हामीले के गर्नुपर्छ भन्ने कुरो हिजो हामीले सर्ट एनालिसिस भनेका थियौँ थोरै।
त्यसले सर्ट एनालिसिसले भेरी इम्पोर्टेन्ट रोल खेल्छ एभ्रिवेयर, एभ्री एंगल अफ बिजनेस we need to describe these environment. के भनेको थियौं, how we create, त्यहाँ चाहिँ SWOT भने के भनेको थियौं त? Strength, weakness, opportunity र threat. हो, अब यो केमा डिपेन्ड हुन्छ त? इन्भाइरोमेन्ट। अब यो इन्भाइरोमेन्टले के चाहिँ राम्रो बनाउँछ त? गभर्नेन्स। हेर, यो अब चेन हो, यो सिक्वेन्स हो। यदि हामीले राम्ररी गभर्न गर्नुको लागि त्यो इन्भाइरोमेन्ट पनि फेभरेबल हुनुपर्छ नि। इन्भाइरोमेन्ट इनफेभरेबल भयो अथवा त्यो इन्भाइरोमेन्टलाई हामी कन्ट्रोल गर्न सकेनौं, भएका रिसोर्सेसलाई म्याक्सिमम युटिलाइज गर्न सकेनौं र त्यो अनुसार हामीले प्लान पोलिसी बनाउन सकेनौं भने हामीले गुड गभर्न गर्न सक्दैनौं। यो कन्ट्रीलाई गभर्न गर्ने कुरो पनि त्यही हो, गभर्नमेन्टको गभर्नेन्स पनि त्यही हो, एउटा पर्टिकुलर अर्गनाइजेसनको गभर्नेन्स पनि त्यही हो र एउटा फ्यामिलीको गभर्नेन्स पनि त्यही हो है। यो भोल्युम मात्रै सानो ठुलो हो र गभर्नेन्स यो सिस्टम, प्लान, पोलिसी एभ्रिवेयर सेम नै हुन्छ, फरक हुँदैन। अब यहाँनिर हामीले भन्न खोजेको कुरो के भने गभर्नेन्स इज अल्सो टोटली डिपेन्ड्स अन इन्भाइरोमेन्ट। इन्टर्नल इन्भाइरोमेन्टमा पनि डिपेन्ड हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्टमा पनि डिपेन्ड हुन्छ। राम्रो सिस्टम त बनायौं तर त्यो सिस्टमलाई फुलफिल गर्नको लागि रिसोर्सेस भइदिएन र त्यो सिस्टमलाई डिफ्रेन्ट अदर च्यालेन्जेसहरूले थ्रेट गर्यो, बाहिरका डिफ्रेन्ट च्यालेन्जेसहरूले हामीलाई थ्रेट गर्यो भने हामीले के गर्न सक्दैनौं, प्रोपरली गभर्न गर्न सक्दैनौं। अर्को इम्पोर्टेन्ट कुरो गभर्नेन्समा हामीले हिजो अलिकति कानेर भनेको थिए, एजेन्सी प्रब्लम इज द इम्पोर्टेन्ट पार्ट है। के हो त, व्हाट इज एजेन्सी प्रब्लम? थोरै हिजो चाहिँ भने जस्तो लाग्यो, के हो त? बोल न तिमी। सर, एउटा कम्पनीमा प्रिन्सिपल र एजेन्ट दुईटा पार्ट छन्, अनि प्रिन्सिपल भनेको चाहिँ शेयर होल्डरहरू अनि एजेन्ट भनेको चाहिँ हाम्रो एक्जिक्युटिभ डिरेक्टरहरू। अब यदि एक्जिक्युटिभ डिरेक्टरहरूले आफ्नो सेल्फिस मोटिभको लागि काम गरेर हाम्रो शेयर होल्डरको जुन इन्टेन्सनको अपोजिट हो भने त्यसलाई एजेन्सी प्रब्लम हुन्छ। ओके, गुड, भेरी गुड, त्यही हो। अब त्यसलाई मैले फेरि सिम्पल ल्याङ्ग्वेजमा भन्छु, एजिङ प्रब्लम भनेको इन्ट्रेस्ट चाहिँ नमिल्नु हो है। सजिलो तरिकाले प्रत्येक मान्छेको इन्ट्रेस्ट फरक फरक हुन्छ। आकाशले एकदम राम्रो एक्सप्लेन गर्यो कि बिजनेस अथवा त्यो चाहिँ शेयर होल्डर र त्यो बिजनेससँग रिलेटेड डिफ्रेन्ट अदर स्टेक होल्डर्सको इन्ट्रेस्ट फरक फरक हुन्छ। अब कसैको इन्ट्रेस्ट चाहिँ प्रॉफिट मैक्सिमाइजेसन गर्ने होला भने कसैको इन्ट्रेस्ट वेल्थ मैक्सिमाइजेसन गर्ने हुन्छ। अब त्यो इन्ट्रेस्टमा अहिले जोड्ने हो नेपाल कन्टेक्स्टमा हुने भने यो संसारभरिको हो, बट नट ओन्ली इन नेपाल। युनियन जहाँ पनि हुँदो रहेछ, युकेमा पनि लेबर युनियन हुन्छ, नेपालमा पनि लेबर युनियन छ, इन्डियामा पनि लेबर युनियन छ। यो युनियनहरुको इन्ट्रेस्ट र यो चाहिँ शेयर होल्डरको इन्ट्रेस्ट बीच भास्ट डिफरेन्स हुन्छ। यो डिफरेन्सेसलाई नै हामी के भन्छौं, एजिङ प्रब्लम भन्छौं। अब यसले यसका फाइदा पनि छन्, यसका बेफाइदा पनि छन्। जसको कुनै पनि अर्गनाइजेसनमा हामी कर्पोरेसन पढ्दै छौं र युनियन हुन आवश्यक पनि छ र यो युनियनले गभर्नेन्समा एकदमै ह्याम्पर गरेको छ। यो एक्जाम्पलहरु थुप्रो नेपालमा पनि छ, अरु कन्ट्रीमा पनि हुन्छ। Union always in favor of workers, staffs who are working in this corporation. अब corporation अथवा corporate is also always favor within the employees. Employees कै फेभरमा हुनुपर्छ। अब नचाहिने अथवा त्यो कर्पोरेसनले फुलफिल गर्न नसक्ने डिमान्ड राख्यो भने देयर इज अ कन्फ्लिक्ट। अब त्यहाँ एजिङले चाहिँ कन्फ्लिक्ट रेज गर्छ र कन्फ्लिक्ट रेज हुने बित्तिकै गभर्नेन्सको कुरा आउँदैन। गभर्नेन्स के हुन्छ त, वीक हुन्छ अथवा हामीले बनाएको सिस्टम हामीले इम्प्लिमेन्ट गर्न सक्दैनौं। सिस्टम इम्प्लिमेन्ट भएन भने हाम्रो टार्गेट जुन टार्गेट लिएको छ त्यो टार्गेट अचिभ गर्न सकिदैन र टार्गेट अचिभ भएन भने पक्कै पनि त्यसको डाउनफल हुन्छ। कम्पनी कर्पोरेटले राम्ररी काम गर्न सक्दैन। त्यसैले हाउ वी क्यान क्रिएट गुड गभर्नेन्स इन द बिजनेस अथवा इन कर्पोरेसन भन्ने कुरो यहाँ हामीले पढ्नुपर्ने हुन्छ।
अब नेपालकै कुरो गर्ने हो अथवा नेपालकै डिफ्रेन्ट इन्डस्ट्रीको कर्पोरेसनको कुरो गर्ने हो भने पनि यो समस्या जहाँ पनि देखिन्छ। अब यो कर्पोरेसनको गभर्नमेन्ट इन्भेस्टेड यो फन्ड इन्भेस्टेड बिजनेस हेर्ने हो भने त यो सबैभन्दा डिफिकल्ट एजिङ प्रब्लम भनेको त्यही छ। त्यहाँ भनेको म्यानेजमेन्ट र त्यो चाहिँ लेबर युनियन बीच त्यो डिसएग्रिमेन्ट भएर तालाबन्दी गर्ने, हडताल गर्ने, दुनियाँ गर्ने, के गर्ने कुरो पनि यो प्राइभेट अर्गनाइजेसन भन्दा कर्पोरेसनमा बढी देखिएको हुन्छ। ल यही कुरो हामीले पढ्ने हो। Okay, simply what is corporation? A corporation is a legal entity that is separate and distinct from the owners. यो हामीले लास्ट इयर पढिसकेका छ। यो त बिजनेस एन्टिटी कन्सेप्ट नै हो। Corporation enjoy most of the rights and responsibilities that individuals possess. यो पनि हामीले इन्भेस्टर एन्ड बिजनेस आर सेपरेट एन्टिटी भन्ने बित्तिकै बिजनेस वर्क्स एज ए ह्युमन बिइङ, एउटा मान्छे जस्तै यसले चाहिँ डिफ्रेन्ट उसले ड्युटी रिस्पोन्सिबिलिटी फुलफिल गर्छ। ओनरको ड्युटी हुँदैन कि द ड्युटी अफ द कर्पोरेसनको हुन्छ। जुन हिजो पनि हामीले अब यो फाइनान्सियल म्यानेजरका ड्युटिज रिस्पोन्सिबिलिटिज पढ्यौँ। त्यो ड्युटी रिस्पोन्सिबिलिटी अल्टिमेटली त्यो डेलिगेट त्यो ड्युटी रिस्पोन्सिबिलिटी दिने भनेको बिजनेस नै हो। अब बिजनेसमा म्यानेजमेन्ट हुन्छ यार, तर म्यानेजमेन्ट कसको बिहेभमा काम गर्छ त? बिजनेसको बिहेभमा काम गर्छ, कर्पोरेसनको बिहेभमा काम गर्छ। त्यसैले हामीले के भन्छौँ भने बिजनेस भनेको इज एन आर्टिफिसियल पर्सन, कम्पनी भनेको इज एन आर्टिफिसियल पर्सन। यसले चाहिँ के गर्छ भने मान्छे जस्तै काम गर्छ र डिफ्रेन्ट ड्युटी एन्ड रिस्पोन्सिबिलिटी उसले पाएको हुन्छ र उसले चाहिँ ह्युमन रिसोर्सेसलाई रिक्रुटमेन्ट गर्ने काम गर्छ, ह्युमन रिसोर्सेसलाई अपग्रेड गर्ने काम गर्छ, ह्युमन रिसोर्सेसलाई उसले ट्रान्सफर गर्ने काम गर्छ, ह्युमन रिसोर्सेसलाई पनिसमेन्ट दिने काम गर्छ, ह्युमन रिसोर्सेसलाई चाहिँ उसले चाहिँ अब डिफ्रेन्ट चाहिँ फ्रिन्ज बेनिफिट दिएर पनि अपलिफ्ट गर्ने काम अथवा उसलाई चाहिँ अपग्रेड गर्ने काम गरेको हुन्छ। यो सँगसँगै कर्पोरेसनमा वी निड ह्युज क्यापिटल। त्यो हिजो पनि पढिसक्यौँ हामीले, फेरि पनि पढ्छौँ। दिस ह्युज क्यापिटल इज कलेक्टेड फ्रम भेरियस चाहिँ हाम्रा कम्पोनेन्ट। त्यो लोन क्यापिटल पनि हुनसक्छ, त्यो चाहिँ हाम्रो बोरोड मनी पनि हुनसक्छ। त्यो सँगसँगै हामीले चाहिँ अहिले गभर्नमेन्टले इस्यु गरेका डिफ्रेन्ट बोन्डहरू पनि हुनसक्छन्। त्यो सँगसँगै सेयर इस्यु गरेको हुनसक्छ। अब कर्पोरेसनतिर पनि हाम्रो जस्तो नेपाल टेलिकमले सेयर इस्यु गरेको छ है, अनि बोन्डहरू पनि इस्यु गरेका होलान् कसैले। भने किन यो इस्यु गर्छ? टु ह्यान्डल अथवा टु रन प्रोपरली बिजनेस फर अ लङ पिरियड अफ टाइम। अब हिजो यसका बारेमा हामीले चाहिँ त्यो लोन तिर्ने हिसाबले चाहिँ सेयर इस्यु गरेर के बेनिफिट हुन्छ भन्ने कुरो पनि गरेका थियौँ। अनि अर्को इम्पोर्टेन्ट थिङ इज द्याट कर्पोरेसन अथवा बिजनेस मस्ट पे ट्याक्स टु द गभर्नमेन्ट। यो सबै क्यारेक्टरिस्टिक्स पनि यसमै छ र ट्याक्स इज अलवेज इम्पोज्ड अन द बेसिस अफ त्यसको इन्कम। अब नेपालमा जस्तो नेपाल टेलिकमले ट्याक्स पनि बढी तिर्छ, अहिले चाहिँ प्रफिट उसको घटिया छ। अनि प्रफिट बढी भयो भने ट्याक्स पनि तिर्ने हो र प्रफिटै कम छ भने ट्याक्स पनि कम तिर्छ र ट्याक्स इज ए कम्पलसरी। कर्पोरेसनले ट्याक्स पनि तिर्ने काम गर्दछ र फाइनली वी क्यान से इट इज लिगल पर्सन। मैले सुरुमै माथि भनेको थिएँ, कुनै पनि कर्पोरेसन भनेको लिगल पर्सन हो, आर्टिफिसियल पर्सन हो, क्रिएटेड बायरले चाहिँ छुट्टै एउटा लबाट क्रिएट भएको हुन्छ र क्रिएट भइसकेपछि उसलाई फाइनान्स चाहिन्छ, उसलाई ह्युमन रिसोर्स चाहिन्छ, अनि उसलाई चाहिँ डिफ्रेन्ट अदर रिसोर्सेसहरू चाहिन्छन्। त्यो रिसोर्सेसहरू प्रोपरली हामीले अर्गनाइज गरेर म्याक्सिमम रूपमा हामीले युटिलाइज गर्दै अब्जेक्टिभ फुलफिल गऱ्यौँ भने बल्ल इफिसियन्सी र इफेक्टिभनेस आउँछ र त्यसैलाई हामी सामान्यतया कर्पोरेसन भनेर भन्छौँ है। अब गभर्नेन्स भने मैले अघि एकदमै यसलाई माथि एक्सप्लेन गरिसकेका थिएँ। यो भने इज अ सिस्टम हो। गभर्नेन्स भने सिस्टम मेन्टेन गर्ने, प्लान, पोलिसी, रुल, रेगुलेसन यसले बनाउने काम चाहिँ गभर्नेन्सले गर्छ। यसले सो इस्टाब्लिसमेन्ट अफ पोलिसिज एन्ड कन्टिन्युअस मोनिटरिङ अफ देयर प्रोपर इम्प्लिमेन्टेसन बाई द मेम्बर अफ द गभर्निङ बडिज अफ एन अर्गनाइजेसन। अब हामीले स्टेक होल्डर्स पनि पढिसकेका छौँ र स्टेक होल्डर्समा बोर्ड अफ डाइरेक्टरका कुरा पनि हिजो गऱ्यौँ सायद हो, कसरी बोर्ड अफ डाइरेक्टरको सिलेक्सन हुन्छ अथवा बोर्ड अफ डाइरेक्टरले के काम गर्छ र बोर्ड अफ डाइरेक्टरले
के अनुसार काम गर्छ त्यो डकुमेन्टका कुराहरू पनि भन्यौँ। त्यो डकुमेन्टको बेसमा हामीले हाम्रा डिफ्रेन्ट डाइरेक्टर्सहरू र डाइरेक्टरहरूको ड्युटिज रिस्पोन्सिबिलिटिज के हो त्यसको बेसमा उसले काम गरेको छ छैन र एउटा सिस्टम मेन्टेन नै के हो हाम्रो गभर्नेन्स हो। इट इन्क्लुड्स द मेकानिजम हो, टोटल मेकानिजम नै गभर्नेन्स हो, रिक्वायर्ड टु ब्यालेन्स द पावर अफ members and their primary duties to enhance the prosperity and viability of the organization. सबैभन्दा पहिला अब्जेक्टिभ सेट हुन्छ। अब कुनै पनि कम्पनीको चाहिँ त्यो सोल प्रोप्राइटर भए पनि पार्टनरसिप भए पनि कर्पोरेट भए पनि हामीले त्यो रजिस्टर गर्नुभन्दा पहिल्यै हामीले के गर्नुपर्छ गोल फिक्स गर्ने हो र त्यो प्री डिटरमाइन गोल अचिभ गर्नुको लागि हामीले के मेकानिजम बनाउनु पर्छ त। जस्तो प्लानै दुईटा हुन्छ भने त्यो हामीले के दुईटा प्लान हुन्छ रे सबै कता हरायो। प्लान भने के व्हाट इज प्लान कसले बोल्न खोजिएको थियो त्यो पनि भयो। अभिनव कहाँ गयो हो केटाकेटी? अमित ए मेरो आवाजै आएको छैन? हेलो आइरहेछ सर। खै त कोही बोलेन त। जसको अर्को सुन त कुराकानी। जसको रुममा पिस छ अथवा त्यो धेरै हल्ला भएको छैन भने उसले म्युट नगर्दा पनि हुन्छ र बीचबीचमा यस्तो अलिकति यस नो भन्ने त यसो रिस्पोन्स त देऊ न। रिस्पोन्स आयो भने अलिकति बोल्न पनि इनर्जी आउँछ। यो रिस्पोन्सै आएन भने यो एकहोरो भटभट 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 बोली गर्यो 1.5 घण्टा बोल्न भने त आपत पो पर्छ त हो। त्यसैले बीचमा अलिकति इन्ट्र्याक्सन भयो भने सजिलो हुन्छ। भने के हो त व्हाट इज प्लान? किनभने हामीले गभर्नेन्सको पहिलो स्टेप नै प्लान हो कि। जब प्लान पोलिसी रुल रेगुलेसन सिस्टम नै छैन भने त्यहाँ गभर्नेन्स हुन्छ त? अब प्लान अबाउट डिफ्रेन्ट थिङ। प्लान हामीले फाइनान्सियल प्लान बनाउनु पर्यो, ह्युमन रिसोर्स प्लान बनाउनु पर्यो, फिजिकल रिसोर्सेस प्लान बनाउनु पर्यो, टेक्नोलोजिकल रिसोर्सेस प्लान बनाउनु पर्यो। त्यसको बेसमा हाम्रो प्री डिटरमाइन गोल के हो त्यो गोललाई कसरी अचिभ गर्ने प्लान। देयर आर 2 टाइप्स अफ प्लान बेसिकली। त्यो हामीले लास्ट इयर पनि सायद भनेका थियौँ जस्तो लाग्छ। के 2 टाइप्स अफ प्लान के हुन् त? सर्ट टर्म र लङ टर्म हो। ओके, सर्ट टर्म प्लान त्यसलाई ट्याक्टिकल अपरेसनल प्लान पनि भन्छ। लङ टर्म प्लान भनेको स्ट्राटेजिकल प्लान, जसले चाहिँ 10 वर्षपछि अथवा 5 वर्षपछि मैले यो बिजनेसलाई कुन स्थानमा पुगाउँछु भनेर लङ टर्म गोल सेट गर्छ भने त्यसलाई स्ट्राटेजिकल प्लान भन्छ। अब स्ट्राटेजी अल्सो डिपेन्ड्स अन द डिफ्रेन्ट रिसोर्सेस, डिफ्रेन्ट त्यो क्यापाबिलिटी अफ द म्यानेजर्स, त्यो स्किल एन्ड लिडिङ कन्फिडेन्ट अफ डिफ्रेन्ट टप लेभल म्यानेजर तिनीहरूमा डिपेन्ड हुन्छ। र त्यो डिपेन्ड सँगसँगै अघि हामीले अर्को कुरो भेरी इम्पोर्टेन्ट थिङ मेन्सन गरेका थियौँ, मान्छेमा मात्र स्किल भएर पुग्दैन। त्योसँग रिलेटेड स्टेक होल्डरले प्रत्येक स्टेपमा सहयोग नगरिकन, हेल्प नगरिकन कहिले पनि गुड इन्भाइरोमेन्ट अथवा गभर्नेन्स मेन्टेन हुँदैन है। हामीले एक हातले ताली बज्दैन भने जस्तै विभिन्न स्टेक होल्डरले प्रोपरली यदि हेल्प गर्दैन सबै ठाउँमा भने हामीले त्यो गुड गभर्नेन्स मेन्टेन गर्न सक्दैनौँ। कम्पनीमा पनि त्यही हो। यसको बेस्ट इक्जाम्पल तिमीहरूले गभर्मेन्टमा हेर्न सक्छौ र त्यही इक्जाम्पल हामीले फ्यामिलीमा पनि हेर्न सक्छौँ। जस्तो फ्यामिलीमा पनि राम्रो पकड होल्ड चाहिँ हाम्रो एउटा सिनियर मान्छेको होल्ड छ भने त्यो फ्यामिली स्मुथली चल्छ, त्यहाँ कुनै अब्स्ट्याकल आउँदैन, कुनै चाहिँ त्यो कन्फ्लिक्ट हुँदैन। जब त्यहाँ लिड गर्न सकिएन भने फ्यामिलीमै पनि कन्फ्लिक्ट आउँछ। अब हामी त बिजनेस पढ्दैछौँ, बिजनेसमा त डाइभर्सिटी अफ ह्युमन रिसोर्सेस थाहा छ? व्हाट डु यु मिन बाई डाइभर्सिटी? के हो त डाइभर्सिटी भने? आकाश कता हरायो हो यिनीहरू? हजुर सर।
के हो? व्हाट डु यु मेन बाई डाइभर्सिटी ह्युमन रिसोर्स? डाइभर्सिटी भनेको चाहिँ अब डिफ्रेन्ट क्याटेगोरीको ह्युमन रिसोर्स राखेपछि चाहिँ एउटा कमन गोलमा पुग्न डिफ्रेन्ट आइडियाहरू आउन सक्छ। ओके, डाइभर्सिटी भनेको डिफ्रेन्ट एजुकेसन, डिफ्रेन्ट पर्सेप्सन, डिफ्रेन्ट इथिक्स, डिफ्रेन्ट चाहिँ यो चाहिँ कल्चर, डिफ्रेन्ट इथनिक ग्रुपबाट आएका मान्छेहरू नै ह्युमन रिसोर्सेस हुन्छन् एउटा कम्पनीमा। र त्यो डिफ्रेन्ट इथिक्स, डिफ्रेन्ट चाहिँ टेरिटोरी, डिफ्रेन्ट रिजन, डिफ्रेन्ट रिलिजन, डिफ्रेन्ट चाहिँ हाम्रो एजुकेसन ब्याकग्राउन्डबाट आएका मान्छेहरूलाई यही गुड गभर्नेन्सले नै के गर्छ, एउटा अम्ब्रेलामा बाँध्छ कि एउटै छाता मुनि एउटै प्लान, एउटै पोलिसीले सबै के भए हुन्छन्, लिड भएको हुन्छ, मोनिटर भएको हुन्छ। र त्यो सिस्टम नै के हो त? गभर्नेन्स हो, गुड गभर्नेन्स हो। यस, यो बेकार यो तिमीहरू झन् लास्ट इयर भन्दा पनि ऊ भयो त हो, केटाकेटीहरू इन्ट्रेक्सनै नगर्ने भने, बोल्दै नबोल्ने, कम्तीमा बोला भन्छु, कोही मतलबै गर्दैन, त के हो? इन्ट्रोडक्सन अफ कर्पोरेट गभर्नेन्स। अब सर मैले आफ्नो साइडबाट भ्याउँ के हो जस्तो लाग्यो। कर्पोरेट गभर्नेन्स इज द प्रोसेस एन्ड स्ट्रक्चर युज टु डाइरेक्ट एन्ड म्यानेज द बिजनेस एन्ड एफेयर टु द कम्पनी toward enhancing business prosperity and corporate accountability with the ultimate objective of realizing long-term shareholders value. अब यहाँनिर मैले सोध्न आयो फेरि, long-term shareholders value and taking into account the interest of the shareholders. मैले अघि हामीले एजिङ उसले चाहिँ आकाशले भनेको थियो, मैले पनि त्यसलाई एक्सप्लेन गरेको थियौँ। कर्पोरेट गभर्नेन्स हुनको लागि के कुरोलाई ध्यान दिनुपर्छ, यो सबै हामीले भने, अकाउन्टेबिलिटी, ट्रान्सफरेबिलिटी, रिम्युनरेसन, यसका कुराहरू सँगसँगै जुन प्रिडिटरमाइन अब्जेक्टिभ हो त्यसको सर्ट टर्म प्लान हो कि लङ टर्म प्लान हो। अब सेयर होल्डर्स भ्यालु, अब यहाँनिर दुईवटा कुरा हामीले, मैले अघि पनि भनेको थिएँ, प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन दुईवटा कुरो फरक कुरो हो। के फरक हो? कोही बोल्दैन, अब जान्ने भने हुन त यो तिमीहरू सबै पढ्दैछौ, यो भन त के हो त? प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भने के हो? हुन त अर्को यो भित्रै पछि टपिक पढाउँला। सर र भन त। प्रफिट म्याक्सिमाइजेसन भने अब सकेसम्म मिल्ने जति बढी प्रफिट निकाल्ने। वेल्थ म्याक्सिमाइजेसन भने चाहिँ कम्पनीको भ्याल्यु बढाउँदै जाने, त्यो सेयर होल्डरहरूको वेल्थ बढाइदिने। ओके, गुड, यस, त्यही हो। अब यो दुईटा पनि सुन, प्रफिट म्याक्सिमाइजेसनले के भन्छ भने वेल्थ म्याक्सिमाइज नगरी भएको प्रफिटलाई सबै डिस्ट्रिब्युसन गरिदिने भन्ने कन्सेप्ट प्रफिट म्याक्सिमाइजेसनको हो। प्रफिटलाई म्याक्स गर्ने अनि त्यो चाहिँ सबै एज अ डिभिडेन्ड हामीले डिस्ट्रिब्युसन गर्ने, वेल्थलाई म्याक्सिमाइजेसन नगर्ने, प्रोपर्टी नकिन्ने भन्ने हुन्छ। तर वेल्थ म्याक्सिमाइजेसनले के भन्छ भने इट इज अलवेज फेभर विथ सेयर होल्डर्स। अब सेयर होल्डरका पनि विभिन्न टाइपहरू हुन्छन्, भेराइटिज अफ सेयर होल्डर हुनसक्छ। अब फिक्स एसेट्समा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यसलाई वेल्थ म्याक्सिमाइजेसन भन्छ। जस्तो ए भन्ने सेयर छ, हामीले बी भन्ने कम्पनीको सेयरमा इन्भेस्टमेन्ट गऱ्यौँ, द्याट इज वेल्थ म्याक्सिमाइजेसन। फिक्स एसेट्स, ल्यान्ड बिल्डिङहरू किन्यौँ, त्यसलाई वेल्थ म्याक्सिमाइजेसन भन्छ। र यो गुड गभर्नेन्स अन्तर्गत पनि यो चाहिँ हामीले लङ टर्ममा सेयर होल्डरको भ्यालुलाई म्याक्सिमाइज गर्नेतिरै फोकस हुनुपर्छ, किनभने सेयर होल्डरको इन्ट्रेस्ट वेल्थ म्याक्सिमाइजेसन नै हुन्छ। अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त कसैले सर्ट टर्ममा गेन रिटर्न गर्ने पनि होला, तर सर्ट टर्ममा गेन रिटर्न गर्नुभन्दा पनि अन द बेसिस अफ, अब त्यहाँ यहाँ लेखा पनि छ नि, टेकिङ इन्टु द अकाउन्ट अफ इन्ट्रेस्ट अफ सेयर होल्डर्स भनेको छ। सेयर होल्डरको इन्ट्रेस्ट के छ त? मतलब प्रफिट म्याक्सिमाइजेसन हो कि चाहिँ वेल्थ म्याक्सिमाइजेसन हो? यदि प्रफिट म्याक्सिमाइजेसन नै हो भने, बिकज अल्टिमेटली त्यो सेयर होल्डर्स आर द कन्ट्रिब्युटर अफ द मनी हुन्, उनीहरूलाई चाहिँ क्यास नै डिभिडेन्ड नै पेमेन्ट गरिदिने होइन भने लङ टर्ममा यदि राम्रो बेनिफिट गेन गर्ने हो, राम्रो चाहिँ सेयर होल्डर एज अ सेयर होल्डर चाहिँ मेन्टेन हुने हो भने हामीले वेल्थलाई नै म्याक्सिमाइजेसन गर्नुपर्छ भनेर भनेको हुन्छ। कर्पोरेट गभर्नेन्स इज अ सिस्टम हो इन विच द कम्पनी आर डिरेक्टेड एन्ड कन्ट्रोल। फेरि यही कुरो हो, सबभन्दा कन्क्लुड कुरो चाहिँ यही हो। यो कर्पोरेट गभर्नेन्स भने इट इज अ सिस्टम हो, गभर्नेन्स इज अ सिस्टम विच इज टोटली डाइरेक्टेड, controlled, monitored,
लिड अफ द एक्टिभिटिज अफ द बिजनेस। बिजनेसका डिफ्रेन्ट एक्टिभिटिजहरूलाई कसरी डाइरेक्ट गर्ने, कसरी कन्ट्रोल गर्ने, अन द बेसिस अफ प्रिडिटरमाइन्ड गोल। कहाँनिर यहाँ गोलको कुरो पनि आछ। त्यो गोल एचिभ गर्नको लागि अथवा एउटा स्ट्रक्चर सेट गर्ने मेकानिजम नै के हो त हाम्रो कर्पोरेट गभर्नेन्स हो। माथिकै कन्टिन्यू। गुड गभर्नेन्स इज नट सिम्पल अबाउट कर्पोरेट एक्सिलेन्स। अब यो सबै कर्पोरेटमा चाहिँ गभर्नेन्स हुन्छ, तर त्यो गभर्नेन्स नै गुड गभर्नेन्स भन्न सकिँदैन। इट इज द की टु इकोनोमिक एन्ड सोसल ट्रान्सफर्मेसन। अब यो गभर्नेन्सले यो गुड गभर्नेन्स भन्ने कुरो अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा सबैभन्दा हट टपिक हो है यो। तिमीहरूले हामीले जहाँ पनि सुन्छौँ गुड गभर्नेन्स, गुड गभर्नेन्स, गुड गभर्नेन्स। के हो त गभर्नेन्स भनेको? यो यस्तो गभर्नेन्स हो जसले दुईटै कुरो यहाँ ट्रान्सफर्मेसन गर्छ, इकोनोमिकली एन्ड अर्को के सोसाइटीलाई यदि ट्रान्सफर्मेसन गर्न सक्यो, चेन्ज गर्न सक्यो भने दैट इज वी कल गुड गभर्नेन्स। अब यो गुड गभर्नेन्स भनेको डिपेन्ड्स अन डिफ्रेन्ट फ्याक्टर्स। हामीले अघि सुरुमै भन्यौँ दुईटा कुरो के कुरो भनेका थियौँ भने सोर्ट एनालिसिसमा इन्टर्नल एन्ड एक्सटर्नल फ्याक्टरले चाहिँ के गरेको हुन्छ त इम्प्याक्ट पारेको हुन्छ है। यो एउटा यो चाहिँ यो मान्छेले यसको डेफिनेसन दिएको छ। The corporation is of today are no longer only economic entities। किनभने अब इकोनोमीलाई मात्रै हामीले चाहिँ फोकस गर्यौँ भने पनि त्यो चाहिँ हाम्रो के हो गभर्नेन्स भएन। किनभने हामीले सोसाइटी, सोसल रिस्पोन्सिबिलिटी, त्यो टेरिटोरीमा जहाँ हामीले बिजनेस चाहिँ इस्टाब्लिस गरेको त्यो सोसाइटीको नर्म, त्यो सोसाइटीको भ्यालु के हो, त्यसको बेसमा हामीले के गर्नुपर्छ गभर्न गर्नुपर्छ भनेर पनि यो गुड गभर्नेन्सले भन्छ। These are the engine है, engine of economic and social transformation भनेको these भनेको good governance are the engine of this economic and socially transformation। अब इकोनोमिकली बुस्ट अप गर्न र सोसाइटीलाई ट्रान्सफर गर्न अथवा चेन्ज गर्नको लागि हामीले कुन कुन मेकानिजम अपनाउनु पर्छ त्यो नै के हो त हाम्रो गुड गभर्नेन्स हो। र यो भनेको हाम्रो यो प्रेसिडेन्ट अफ काउन्सिल फर गुड यो कर्पोरेट गभर्नेन्स यो डाक्टर माधव मेहरा भन्ने मान्छेले यो चाहिँ डेफिनेसन दिएको। यो सुनिरहेछ कि म मात्रै बोल्दा हो? सुनिरहेछु सर। ल यही कुरो अब यहाँ चाहिँ धेरै अब पोइन्टहरू होलान्, सबै यही कसै फरक फरक मान्छेले। अब फिलिप पोटलरले दिएको के छ परिभाषा भने इट इज अ कमिटमेन्ट हो टु इम्प्रुभ कम्युनिटी एज कम्युनिटी वेलबिङ थ्रु डिस्क्रिमिनेटरी बिजनेस डिस्क्रिसनरी है डिस्क्रिसनरी अफ बिजनेस practices and contribution of यो corporate resources। अब यो discretionary भनेको के हो भने it is a kind of power हो है, power authority हो। त्यो power authority is depends on the त्यो type of business है। यो चाहिँ कस्तो भने सिचुएसन अनुसार चेन्ज हुन सक्ने के। जस्तो मैले एउटा प्लान बनाएको छु 10 वर्षसम्म त्यो प्लान एउटै हुनुपर्छ भन्ने छैन है। हामीले सपोज लङ टर्म प्लान बनायौँ र त्यो लङ टर्म प्लान पनि हामीले जुन आजको डेटलाई फोकस गरेर बनायौँ भोलि त्यो चेन्ज हुनसक्छ। त्यो चेन्ज अनुसार हामीले बिजनेसलाई प्र्याक्टिसमा लिन सक्यौँ भने दैट इज गुड गभर्नेन्स है। प्र्याक्टिस अनुसार बिजनेसको ट्रेन्ड कस्तो गएको छ, मार्केटको ट्रेन्ड कस्तो छ र डिफ्रेन्ट हाम्रा रिसोर्सेसहरूको ट्रेन्ड कस्तो छ, त्यो ट्रेन्डलाई हामीले आत्मसात गर्दै सोसाइटीलाई चेन्ज गर्यौँ, कम्युनिटीलाई चेन्ज गर्यौँ भने त्यसलाई हामी के भन्छौँ त गुड गभर्नेन्स अथवा गभर्नेन्स भनेर भन्छ है। त्यस्तै अब यो हाम्रो यो अर्कोले पनि भनेको छ द कन्टिन्युइङ कमिटमेन्ट बाई बिजनेस टु बिहेभ इथिकली एन्ड कन्ट्रिब्युट टु द सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट while improving the equity of life of workers and their families as well as the local community and society। भेरी इम्पोर्टेन्ट कुरो यहाँनिर यहाँ है। अहिले मान्छेले एउटा वर्करको मात्रै लाइफलाई फोकस गर्दैन, उसको इन्टायर फ्यामिली भनेको यहाँ त त्यस्तो छैन। इभन युकेतिर अथवा फरेन कन्ट्रिजहरूमा युरोपियन कन्ट्री अमेरिकातिर के छ भने त्यो मान्छेको फ्यामिलीको चाहिँ इन्भाइरोमेन्ट कस्तो छ, टाइम कस्तो छ, त्यो टाइमको बेसिसमा पनि उसले जब प्रोभाइड गरेको हुनसक्छ है, हुन्छ है। अब यहाँ चाहिँ गुड गभर्नेन्सले पनि यो जम्मै कुरोलाई फोकस गर्छ।
भनेको उसको फ्यामिलीको लाइफ कस्तो छ, फ्यामिलीको कन्डिसन, टाइम के हो, उसको एउटा चाहिँ वर्करको लाइफ स्टाइल, क्वालिटी अफ लाइफलाई हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ अथवा गुड इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ र टोटल इन्टायर त्यो लोकल कम्युनिटी अथवा सोसाइटीलाई नै हामीले ट्रान्सफर्मेसन अथवा चेन्ज कसरी गर्छौँ। त्यो फेरि अर्को कुरो नबिर्सिने कि सस्टेनेबल वेमा हामीले त्यहाँ फेरि यहाँ इथिकली पनि आएको छ, यहाँ र सस्टेनेबिलिटी पनि आएको छ, इकोनोमिक डेभलपमेन्ट पनि आएको छ। यो भनेको एकदमै ब्रोड कन्सेप्ट हो। यो चाहिँ गुड गभर्नेन्स अथवा कर्पोरेट गभर्नेन्सको एकदमै चाहिँ भेग मिनिङ, जम्मै इथिकलीदेखि लिएर सोसाइटलसम्म अथवा सोसाइटी कम्युनिटीसम्म यसले चाहिँ फोकस गरेको छ। अब के रहेछ त सिम्पली व्हाट इज कर्पोरेट गुड गभर्नेन्स अथवा गभर्नेन्स। अब यो किन चाहिन्छ त भन्ने कुरोमा हुन त माथि जम्मै आइसकेको छ। बेटर एसेस टु एक्सटर्नल फाइनेन्स इन्टरनली एन्ड एक्सटर्नली। यदि यो गुड गभर्नेन्स भयो भने इजिली वी क्यान कलेक्ट, वी क्यान एरेन्ज फाइनेन्स फ्रम डिफ्रेन्ट सोर्सेस। राम्रो गभर्नेन्स छैन भने त फाइनेन्स कलेक्सन गर्न अथवा मनी कलेक्सन गर्न एक्सटर्नल सोर्सेसबाट सकिँदैन। पनि कुनै एउटा राम्रो हामी सोध्छौँ नि त्यो कम्पनीको भन्छ पनि, यो एनालिसिस गर्दा पनि के भन्छन् डिफ्रेन्ट एनालिस्टहरूले भने कुनै कम्पनीमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु अगाडि त्यसको म्यानेजमेन्ट के छ, त्यसको चाहिँ गभर्नेन्स कस्तो छ त्यो हेर्नुपर्छ भन्छ नि। त्यही कुरो चाहिँ एउटा इन्भेस्टरले, एउटा फाइनान्सरले पनि त्यही कुरो हेरेर लगानी गर्ने हो। यदि उसको गभर्नेन्स राम्रो छैन, एकदमै भोलाटाइल बेसिसमा छ, चेन्जेबल बेसिसमा छ, अथवा उसको रिस्क चाहिँ हाई छ, अथवा उसको चाहिँ फाइनान्सियल कन्डिसन डाउनफलमा छ भने कसैले पनि त्यहाँ इन्भेस्टमेन्ट गर्दैन अथवा क्यापिटल कन्ट्रिब्युट गर्दैन। अब लोयर कस्ट अफ क्यापिटल, इन्ट्रेस्ट रेट अन द लोन, अब यसले के गर्छ गुड गभर्नेन्सले डाइरेक्टली हाम्रो अब ब्याङ्कले फाइनान्स गर्दा पनि सबैलाई एउटै इन्ट्रेस्ट रेटमा लोन दिँदैन। त्यो भोलुम अनुसार, कम्पनीको गुडविल अनुसार त्यो रेट पनि के भएको हुन्छ त फरक भएको हुन्छ। भनेको गुड गभर्नेन्स छ भने हामी इन्ट्रेस्ट पनि सस्तो रेटमा कहाँबाट पाउँछौँ, कम्पनीबाट अथवा त्यो ब्याङ्कबाट पाउन सक्छौँ भने। इम्प्रुभड कम्पनी पर्फर्मेन्स, सस्टेनेबिलिटी। अब यो गुड गभर्नेन्स किन चाहिन्छ भने यही हो, सस्टेनेबिलिटी अथवा कम्पनीको पर्फर्मेन्स इम्प्रुभ भएको सङ्केत पनि गुड गभर्नेन्सले गर्छ। यदि हामीले राम्रो बेटर चाहिँ प्लान, पोलिसी, रुल, रेगुलेसन बनाएछौँ भने पक्कै पनि त्यो लङ टर्ममा सस्टेन हुन्छ। होइन हामीले चाहिँ हावातालमा एनालिसिस नगरिकन हामीले अघि भनेको थियौँ नि डाइभर्सिटी चाहिँ म्यानेजमेन्ट कन्डिसनले चाहिँ हामीले त्यो म्यानेजमेन्ट ह्युमन रिसोर्स चाहिँ प्रोपरली म्यानेज गरेका छैनौँ, मोटिभेट गरेका छैनौँ भने हामीले कहिले पनि सस्टेनेबिलिटीमा जान सक्दैनौँ। हाई फर्म भ्यालुएसन एन्ड सेयर पर्फर्मेन्स, यो गुड गभर्नेन्सले कुनै पनि भनिहाले सेयरको प्राइस बढ्नु भनेको उसको इन्टायर गुडविल नै बढ्नु हो, र यो बढ्ने भनेको उसको गभर्नेन्स कन्डिसन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। रिड्युस रिस्क अफ कर्पोरेसन क्राइस एन्ड स्क्यान्डल्स भने राम्रो गभर्नेन्स राम्रो छ भने यो न फाइनेन्सियल क्राइसिस हुन्छ, न रिस्क चाहिँ हाई हुन्छ, न चाहिँ डिफ्रेन्ट टाइपका स्क्यान्डलहरू आउँछन्। हामीले प्रोपरली के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ लङ वेमा, लङ टर्ममा। अब यो पनि माथिकै एक्सप्लेन गरे होला। इफ अ कन्ट्री डज नट हैव अ रेपुटेसन for a strong corporate governance practices, capital will follow elsewhere. If investors are not confident with the level of disclosures, capital will flow elsewhere. If the country is up for tax accounting and reporting standard, capital will flow elsewhere. All enterprises in the country, regardless of how steadfast a particular company's practices may be suffer the consequences. अब यो भनेको यदि गुड गभर्नेन्स भइदिएन भने यस्तो कन्डिसन हुन सक्छ, किनभने हामीसँग भएको क्यापिटलको मिसयुटिलाइज
अथवा सेयर होल्डरले त्यसलाई चाहिँ विथड्र गर्ने कन्डिसन अथवा त्यो गुड गभर्नेन्स भइदिएन भने ट्याक्सका जस्तो अहिले भनौँ न यही एउटा इन्डिभिजुअलबाट चाहिँ इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ प्रत्येक महिना यो बिल लिन्छ, घर घरमा गएर बिल दिन्छ अथवा त्यो चाहिँ पेमेन्ट कलेक्सन चाँडो गर्छ भनौँ। हामीले इन जनरल पब्लिक चाहिँ त्यो पेमेन्ट पनि गर्छौँ। अब न्युजमै आएको ठुल्ठुला बिजनेस घरानाहरूले चाहिँ त्यो पेमेन्ट गरे हुँदैन र गभर्मेन्टले पनि तिनीहरूलाई कारवाही गर्न सके हुँदैन ड्यू टु अब त्यहाँ गभर्मेन्ट पनि त्यो डिफ्रेन्ट टाइपका त्यो चाहिँ त्यो के भन्छ डोनेसन दिएको हुन्छ नि, चुनावको बेला दुनियाँ यताउति सबै काममा डोनेसन दिएको भएर उनीहरूले देऊ भन्न पनि सक्दैन। अस्ति चाहिँ यो काठमाडौँ महानगरपालिकाले घर घरमा गएर के यो चाहिँ बाजा बजाएर मादल बजाएर के ट्याक्स देऊ भन्ने पनि एउटा त्यो स्लोगन ल्याएको थियो एक दिनको लागि मात्रै, त्यो फेरि कन्टिन्यू भएर। भनेको मतलब के हो भने यदि गुड गभर्नेन्स मेन्टेन गर्नको लागि कन्ट्रीको लिडिङ बोडीले पनि साथ दिनुपर्छ कि गभर्मेन्टले पनि प्रत्येक ठाउँमा के गर्नुपर्छ त आफ्ना रुल रेगुलेसन सिस्टम सबैलाई एकै नजरले हेर्ने। हामीले चाहिँ एउटा आँखामा दुईटा चस्मा लाएर हेऱ्यौँ अथवा दुईटा कलरको चस्मा लाएर हेऱ्यौँ भने त्यहाँ चाहिँ गुड गभर्नेन्स कहीँ पनि हुँदैन, त्यसले फरक पार्छ भन्ने कुरो मेन्सन गरेको छ। अब यो स्टेक होल्डर त जहाँ पनि हुन्छ यो, बट नट ओन्ली इन यो चाहिँ कर्पोरेसन एभ्रिवेयर। यसको बारेमा त सायद लास्ट इयर पनि हामीले पढिसक्या हो। यहाँ सुनिरहेको छ कि म मात्रै बोलिरहेको फेरि? हु आर द स्टेक होल्डर्स? ल अब यहाँ मैले सोधेँ त यहाँ अमित। हजुर सर। हु आर द स्टेक होल्डर्स? स्टेक होल्डर्स भनेको कम्पनीसँग कर्पोरेसनसँग एसोसिएट भएको मान्छेहरू, सेयर होल्डर्स, क्रेडिटर्स, इम्प्लोइजहरू, डिरेक्टर्सहरू सर। ओके, एक्ज्याक्टली, गुड, यस। अब हामी वी हेभ बिन डिस्कसिङ अबाउट कर्पोरेट एन्ड गुड गभर्नेन्स र यो कर्पोरेटमा गुड गभर्नेन्स मेन्टेन गर्नको लागि अघि पनि हामीले भन्यौँ भएका डिफ्रेन्ट स्टेक होल्डर बीचको रिलेसन पनि राम्रो हुनुपर्छ र जब बिट्विन एन्ड अमाङ द रिलेसन बिग्रियो दिज डिफ्रेन्ट स्टेक होल्डर भने हामीले कहिले पनि त्यहाँ गुड गभर्नेन्स मेन्टेन गर्न सक्दैनौँ। सस्टेनेबिलिटी हुँदैन, अकाउन्टेबिलिटी हुँदैन, ट्रान्सफरेबिलिटी हुँदैन। भएन भने अल्टिमेटली त्यो कम्पनीको त्यो कर्पोरेटको गुडविल के हुँदै जान्छ, खस्किँदै जान्छ। त्यसको बेस्ट एक्जाम्पल नेपाल एयरलाइन्स, इलेक्ट्रिसिटी अथोरिटी त अहिले अलिअलि 2-4 वर्ष भयो सुध्रिएको कन्डिसन छ र नेपाल एयरलाइन्स सबैभन्दा ब्याड गभर्नेन्स भएर अहिलेसम्म चलेको संस्था भनेको त्यही हो। हुन त त्यस्ता अरू धेरै छन्, मैले त्यो कर्पोरेटको एउटा इक्जाम्पल मात्रै लिएको। जस्तो अस्ति मात्रै करिब 1 महिना अगाडि चाहिँ यसको सेयर चाहिँ इस्यु गर्ने मार्केटमा कुरो आएको थियो, तिमीहरूले सुनेको थियौ? कसैले यसलाई कम्पनीमा चेन्ज गर्ने कुरो आएको थियो? न्युजहरू सुनेको थियो भने? थाहा भएन सर। ओके, ल अब के आएको थियो भने गभर्मेन्टले यसको सेयर होल्डरको मेकानिजम चेन्ज गरेर यसलाई चाहिँ पब्लिक कम्पनीमा चेन्ज गरेर सेयर इस्यु गर्ने भन्ने कुरो आएको थियो र त्यो कुरो आउने बित्तिकै के भयो भने विभिन्न इन्ट्रेस्टेड ग्रुपहरूले, प्रत्येकका आफ्ना इन्ट्रेस्ट हुन्छ। हामीले भन्यौँ नि अघि, हामीले त्यो म्यानेजमेन्ट एन्ड डिफ्रेन्ट अदर चाहिँ स्टेक होल्डर बीचको चाहिँ कन्फ्लिक्टले गर्दाखेरि त्यहाँ चाहिँ प्रोपरली प्लान इम्प्लिमेन्ट गर्न सकिँदैन। अब त्यो भन्ने बित्तिकै त्यहाँ के गरिदियो भने त्यहाँ भएका कर्मचारीहरूले हडताल गर्यो, कामै गरेन, तालाबन्दी गरिदियो। अब भन न, गभर्मेन्टको एउटा इन्ट्रेस्ट फन्ड कलेक्सन गर्ने र पब्लिकबाट फन्ड कलेक्सन गर्ने र त्यो फन्डलाई चाहिँ प्रोपरली अब त्यो युटिलाइज हुने हो कि मिसयुटिलाइज हुने हो त्यो भविष्यको कुरो थियो। अब त्यहाँ भएका मान्छेहरूको के भने कम्पनीमा गयो भने हाम्रो चाहिँ जागिर त्यहाँ त के छ भने ओभर स्टाफिङ मोर एन्ड मोर। यति मान्छे प्रत्येक पटक गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यहाँका मान्छे थपिँदै जान्छन्। कन्ट्र्याक्टमा होलान्, पार्ट टाइम होलान्, के होलान्, सित्तैमा बसेर चाहिँ तल पाउने कन्डिसन त्यहाँ हुन्छ। अब त्यहाँ युनियन, अहिले तिमीहरूले सुनिरहेछौ, युनियन प्रत्येक कम्पनीमा 3-4वटा युनियन हुन्छ। काङ्ग्रेसको युनियन एउटा, एमालेको दोस्रो, माओवादीको तेस्रो, अहिले त अर्को एमाले 2टा भइसक्यो, अर्को भइसक्यो। हिजो अस्ति मात्रै हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि, एमफिलका साथीहरू पढ्दाखेरि पहिला चाहिँ त्यो
व्यवस्थापन समितिमा एउटा मात्रै प्यानल थियो। अहिले अब त्यो सरकार पार्टी फुट्ने बित्तिकै त्यहाँ दुईटा च्यानल भयो अरे, दुईटा ग्रुप भयो भनौँ न। अब त्यो दुईटा ग्रुप हुने बित्तिकै पहिला एउटै इन्ट्रेस्ट थियो, अब इन्ट्रेस्ट के भयो त जुद्यो, बाँधियो, फरक फरक इन्ट्रेस्ट भयो, एउटाको इन्ट्रेस्ट फरक, अर्कोको इन्ट्रेस्ट फरक। अब त्यो युनियनको इन्ट्रेस्ट फरक हुने बित्तिकै कर्पोरेसनमा फरक पर्यो, गभर्नेन्समा फरक पर्यो, प्लान पोलिसीमा फरक पर्यो, इम्प्लिमेन्टेसनमा फरक पर्यो र कन्ट्रोलिङ मेकानिजम त छँदै छैन। त्यसैले यस्ता विभिन्न कारणले गर्दाखेरि हाम्रो देशका कर्पोरेसनहरू लसमा गएका, डुबेका कारणहरू त्यही हुन्। ओके, अब त्यही कुरो हामीले यहाँ पनि पढ्छौँ। डिफ्रेन्ट चाहिँ हाम्रा स्टेक होल्डरहरू छन्। के त्यो भने के भने रिलेसनसिप अमङ भेरियस पार्टिसिपेन्ट्स टु डिटरमाइन द डिरेक्सन्स एन्ड पर्फर्मेन्स अफ अ कर्पोरेसन अथवा कम्पनी। यहाँ चाहिँ एउटा यो चाहिँ गुड गभर्नेन्स कर्पोरेटमा मात्रै हुँदैन, यो हामीले नबिर्सौँ। एभ्रिवेयर गभर्नेन्स भनेको सोल प्रोप्राइटरमा पनि हो, पार्टनरसिपमा पनि हो, कम्पनीमा पनि हो, इभन गभर्मेन्टमा पनि हो। हामी कर्पोरेट पढिरह्यो भने गभर्मेन्टै हो, त्यहाँ हाम्रो के हुनुपर्छ, यो गुड गभर्नेन्स हुनुपर्छ भने। डिरेक्सन एन्ड पर्फर्मेन्स अफ द कर्पोरेसन, इफेक्टिभ म्यानेजमेन्ट रिलेसनसिप अमङ कोसँग हुनुपर्छ, सेयर होल्डर्स, म्यानेजर्स, बोर्ड अफ डिरेक्टर्स, इम्प्लोइज, कस्टमर्स, क्रेडिटर्स, सप्लायर, कम्युनिटिज, सबैसँग राम्रो चाहिँ के हुनुपर्छ, रिलेसन मेन्टेन गर्नुपर्छ। भएन भने अब सबैभन्दा अहिले डेन्जर भनेको यही इम्प्लोइ हो। र यसमा के हुन्छ त, यहाँ कम्युनिटी पनि हुन्छ, यिनीहरूको छुट्टै युनियन हुन्छ भनौँ न, कम्युनिटी भन्दा पनि युनियन हुन्छ। र त्यो युनियनले चाहिँ आफ्नो पर्सनल भेस्टेड इन्ट्रेस्ट, अब त्यहाँ पनि लिडर एउटा हुन्छ हेर, त्यो एउटा लिडरको पर्टिकुलर इन्ट्रेस्टले गर्दाखेरि टोटली त्यो कर्पोरेट अथवा कम्पनी नै भिक्टिमाइज हुन्छ। किन? ऊ एउटा लिडरले धेरै मान्छेले त बुझेकै हुँदैनन्, त्यसले के भन्न खोजिया हो, त्यसले के गर्न खोजिया हो भन्ने कुरो नबुझिकन पनि त्यसको पछि लाग्ने मान्छेहरू धेरै हुन्छन्। धेरै हावातालमा पछि लाग्ने, त्यसका कन्सिक्वेन्सेसहरू पोजिटिभ आउँछन् कि नेगेटिभ आउँछन्, के हुन्छ भन्ने कुरोलाई ध्यान नदिकन हामी पछि लाग्यौँ भने गुड गभर्नेन्स त होइन, ब्याड गभर्नेन्समा त्यो चेन्ज हुन्छ है। ल भेरी इम्पोर्टेन्ट, यो चाहिँ पिल्लरहरू है, इक्जाममा पनि आउँछ र सायद मेबी तिमीहरूले यु विल गेट इन द प्रोफेसनल इक्जाममा पनि पाउँछ यो कुरो। यो चाहिँ देयर आर डिफ्रेन्ट पिलर्स अफ कर्पोरेट गभर्नेन्स, द्याट इज अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी, रिस्पोन्सिबिलिटी, फेयरनेस एन्ड लिडरसिप। यो पाँचवटा कुरो यो युके को गुड गभर्नेन्समा पनि यिनीहरू नै छन्। एभ्रिवेयर इन यो कहीँ पनि संसारमा यो पाँचवटा कुरो भइदिएन भने हामीले कहिले पनि गुड गभर्नेन्स अथवा गुड चाहिँ प्लान, पोलिसी, रुल, रेगुलेसन बनाउन सक्दैनौँ। सबैभन्दा पहिले अकाउन्टेबिलिटी। सो वाट इज अकाउन्टेबिलिटी? के हो त अकाउन्टेबिलिटी भने? बोल्दैन त कोही। फेरि सुतिसके सबै? आकाश तिमी नै भन त, कोही बोल्दैन। अकाउन्टेबिलिटी भनेको चाहिँ अब कुनै यदि काम गर्यो भने त्यो काम चाहिँ मैले गरेको हो भनेर स्वीकार्ने वाला। एक्ज्याक्टली हो नि, अकाउन्टेबल हुनु पर्यो कि हामीले काम गरेको रिजल्ट प्रति। सुन है, हामीलाई दिएको ड्युटीको रिजल्ट राम्रो आए पनि नराम्रो आए पनि वी हेभ टु अकाउन्टेबल। हामीले जवाबदेही हुनुपर्छ कि मैले गर्दाखेरि यस्तो भएको हो र मेरो चाहिँ विकनेसेसले गर्दाखेरि यो चाहिँ मैले अचिभ गर्न सकेन, अथवा मेरो स्ट्रेन्थले गर्दाखेरि मैले अचिभ गरेँ। राइटलाई राइट, रङलाई रङ भन्न सक्ने कन्फिडेन्ट क्यापाबिलिटी भनेकै अकाउन्टेबिलिटी हो। तर यहाँ त के छ भने बिग्रियो भने अरूले गर्दा बिगारेको, सप्रियो राम्रो भयो भने मैले गर्दा हो भन्ने चलन जहाँ पनि छ, फ्यामिलीमा, सोसाइटीमा, कन्ट्रीमा, इन्टरनेसनली पनि यो चाहिँ यो अकाउन्टेबिलिटी प्रति पन्छिने बानी धेरैको छ भनौँ न। एज हामी ह्युमन बिइङ पनि के भन्छौँ भने इन्डिभिजुअल ह्युमन बिइङ, मैले गर्दा राम्रो भएको हो अथवा अर्काले गर्दा चाहिँ नराम्रो भएको हो भन्ने दोषहरूलाई थुपार्ने कन्डिसन जहाँ पनि देखिन्छ। त्यसैले यो भनेको डिमेरिट्स हो, लिमिटेसन्स हो,
यसले गर्दाखेरि गुड गभर्नेन्स मेन्टेन हुँदैन। गुड गभर्नेन्स मेन्टेन हुनुको लागि अकाउन्टेबिलिटी इज द मोस्ट इम्पोर्टेन्ट पिलर अफ गुड कर्पोरेट गभर्नेन्स हुनैपर्छ। ट्रान्सप्यारेन्सी, अब यो नेपालका प्रत्येक कम्पनी, अब सरकारै यस्तो छ भने अब कम्पनीका त कुरै नगरौँ, ट्रान्सप्यारेन्सी जेरो, सबै हिडन एन्ड ट्रायल हुन्छ कि एक्ज्याक्टली जे भएको ट्रान्सप्यारेन्ट वेमा खुला रूपमा जति हाम्रो एक्सपेन्स भएको, जति इन्कम हो, जति खर्च भएको त्यो हामीले देखाउन सकेनौँ भने पक्कै त्यहाँ करप्सन जन्मिने त्यसैले हो, यो क्यासको मिस इम्बिजलमेन्ट हुने त्यसैले हो, यो मिसयुटिलाइज हुने त्यसैले हो। त्यसैले के हुनुपर्छ भने प्रत्येक कर्पोरेट अथवा प्रत्येक बिजनेस मस्ट बी ट्रान्सप्यारेन्सी इन टर्म्स अफ इन्कम, इन टर्म्स अफ एक्सपेन्सेस, इन टर्म्स अफ नोटिस, इन टर्म्स अफ इन्फर्मेसन, सबै ट्रान्सप्यारेन्ट वेमा दिनुपर्छ। अब यहाँ त के छ भने कुनै डिसिजन भयो, त्यो डिसिजन डेलिगेट हुँदैन, अथोरिटीलाई ट्रान्सफर हुँदैन भने अब के डिसिजन भएको छ भन्ने कुरो सबै स्टेक होल्डरलाई थाहा भएन भने त्यसको कन्सिक्वेन्सेस राम्रो आउँछ त? कुनै हालतमा राम्रो आउँदैन। त्यसैले ट्रान्सप्यारेन्सी बट नट ओन्ली इन टर्म्स अफ मोनेटरी फर्म, एभ्री फर्ममा चाहिँ त्यो नोटिस होस् अथवा चाहिँ इन्फर्मेसन होस् अथवा यो मनीकै केस होस्, यो के हुनुपर्छ त? ट्रान्सप्यारेन्सी हुनुपर्छ। रिस्पोन्सिबिलिटी जेरो, तर यो गुड गभर्नेन्स हुनुको लागि रेस्पोन्सिबिलिटी लिनै पर्ने हुन्छ, दिनुपर्ने पनि हुन्छ, जसले लिएको छ फुलफिल गर्नुपर्ने पनि हुन्छ। यो मेरो कामै होइन भन्ने पन्छिने, अर्कोले पनि मेरो कामै होइन भन्ने पन्छिने, अर्कोले पनि मेरो कामै होइन भन्ने पन्छियो भने हाउ वी क्यान इम्प्लिमेन्ट प्लान एन्ड पोलिसी टु गेट द प्रिडिटरमाइन्ड गोल सम्भवै हुँदैन। त्यसैले प्रत्येक मान्छेलाई ड्युटी एन्ड रिस्पोन्सिबिलिटी इज अलवेज डेलिगेटेड अन द बेसिस अफ त्यसको स्किल, त्यसको क्वालिटी, त्यसको एजुकेसनको बेसमा। अब यहाँ त नेपालको कुरो र नेपालका गभर्मेन्ट यो कर्पोरेसनका कुरा हेर्ने हो भने ठ्याक्कै यसको उल्टो हो। त्यसैले लसमा गयो। कुनै पनि कुरो हेरिँदैन, कुनै मान्छेलाई रिस्पोन्सिबिलिटी दियो आफ्नो मान्छेलाई, अथवा त्यो पोलिटिकली कुनै चाहिँ संस्थातिर चाहिँ एफिलिएटेड भएको थियो अथवा त्यो पछि लागेको थियो भने त्यो मान्छेलाई रिस्पोन्सिबिलिटी दिने, त्यो मान्छे अकाउन्टेबल नहुने, त्यो मान्छे ट्रान्सप्यारेन्ट नहुने भने गुड गभर्नेन्स मेन्टेन गर्न सकिन्छ त? गुड गभर्नेन्स मेन्टेन गर्नको लागि अन द बेसिस अफ स्किल, अन द बेसिस अफ एक्सपिरियन्स, क्वालिटी एक्सपिरियन्स पनि हेर्नुपर्छ नि। त्यो ड्युटी अथोरिटी डेलिगेट गर्नको लागि त्यो मान्छे त्यो डिजर्भ गर्ने नेचरको हो कि होइन, त्योमा त्यस्तो क्षमता, त्योमा त्यस्तो क्वालिटी, त्यसको एजुकेसन, त्यसको एक्सपिरियन्स छ कि छैन भन्ने कुरो एनालिसिस नगरिकन हामीले रिस्पोन्सिबिलिटी दिन्छौँ भने कहिले पनि त्यो रिस्पोन्सिबिलिटीको जवाबदेही हुँदैन। ओके, फेयरनेस। अब नेपालमा त मेरो छोरा, मेरो छोरी, मेरो भान्जी, मेरो नातिनी अनि मेरो छोरीको बुढा, मेरो नातिनीको बुढा भनेर चाहिँ यदि हामीले हेर्यौँ भने कहिले पनि गुड गभर्नेन्स मेन्टेन हुँदैन। बायसनेस हुनु पर्यो र बायसनेस भयो भने मात्रै के हुन्छ त गुड गभर्नेन्स मेन्टेन गर्न सकिन्छ। यदि फेयरनेस भइदिएन, बायस भयो भने कहिले पनि गुड गभर्नेन्स मेन्टेन हुँदैन। कुनै पनि कुरोमा अहिले जहाँसुकै हेर न, यो चाहिँ कर्पोरेसनतिर यो चेयरम्यानदेखि अथवा सिइओदेखि अथवा चाहिँ त्यो लिडिङ पोस्टमा बस्ने मान्छेलाई अपोइन्टमेन्ट गर्दाखेरि पक्कै पनि बायस नै हुन्छ। मेरो मान्छे, फलानुको मान्छे, फलानुको मान्छे। अब त्यो मेरो मान्छे भन्ने बित्तिकै त्यो मान्छे त्यही मान्छेप्रति मात्र रिस्पोन्सिबल हुन्छ। त्यो कम्पनीको ड्युटी, कम्पनीको रिस्पोन्सिबिलिटी, कम्पनीको नेचर, कम्पनीको प्लान, पोलिसी अथवा इन्टायर कन्ट्रीप्रति त्यो कहिले पनि रिस्पोन्सिबल हुँदैन। त्यसैले फेयरनेस इज द भेरी इम्पोर्टेन्ट पिलर अफ गुड गभर्नेन्स। लिडरसिप, अब लिडर एन्ड लिडरसिप आर द डिफरेन्ट। लिडर हुँदैमा लिडरसिप क्वालिटी हुन्छ भन्ने छैन। र
अहिले ठ्याक्कै नेपालका डिफ्रेन्ट चाहिँ यो कन्ट्रीदेखि कर्पोरेसनमा हेर्ने हो भने लिडर छ, लिडरसिप छैन कि। लिडरसिप हुनुको लागि माथिका जम्मै कुरो हुनुपर्छ। अकाउन्टेबल पनि हुनु पर्यो, ट्रान्सप्यारेन्ट पनि हुनु पर्यो, रिस्पोन्सिबल पनि हुनु पर्यो, फेयरनेस पनि भयो भने देन ही और सी लिड कर्पोरेसन अथवा बिजनेस अथवा कन्ट्री। जब इन्ट्रेस्ट चाहिँ के भइदियो, फरक भइदियो र उसको हेर्ने दृष्टिकोण फरक भयो भने कहिले पनि त्यो लिडरले लिड गर्न सक्दैन र लिड गर्न सकेन भने गुड गभर्नेन्स मेन्टेन हुँदैन। र त्यसैले यही 5वटा फन्डामेन्टल प्रिन्सिपल अफ गुड गभर्नेन्स त्यो युके का पनि यही छन्। मैले बुकबाटै ल्याएको हो, त्यो CB1 कै बुकमा तिमीहरूले पढि पनि सकिया होला। र अरू जो तयारीमा छ खै कोही बोल्दै बोलेन, कता सुतिरा हुन्छन्। बुझ्यो यो 5वटा पिलर्स अफ गुड गभर्नेन्स? बुझ्यो सर, बुझ्यो। पढ्नेले त पहिले बुझ्या पनि होला। र यो त हुन त यो यसो हो, यो दिज वर्ड्स आर फ्रिक्वेन्टली युज इन आवर लाइफ के। हामी सबै न्युजमा पनि सुनिरहेको हुन्छौँ नि, यो अकाउन्टेबल भएन, ट्रान्सप्यारेन्सी छँदै छैन, रिस्पोन्सिबल भएन, अनि चाहिँ फेयरनेस छैन, लिडरसिप त अब हामी पढ्दै पनि छौँ, त्यही कुरो हो। दिज आर द फन्डामेन्टल प्रिन्सिपल्स अफ गुड गभर्नेन्स। अब यसकै बारेमा हो, मैले पढेन, सबै मैले जे कुरो माथि भनेको थिएँ त्यही हो। प्रिन्सिपल पनि करिब माथिकै कुरोहरूसँग रिलेटेड हो, फरक छँदै छैन। सस्टेनेबल डेभलपमेन्ट अफ अल स्टेकहोल्डर्स टु इन्स्योर ग्रोथ अफ द इन्डिभिजुअल एसोसिएटेड विथ अर एफेक्टेड बाई द इन्टरप्राइजेस अन सस्टेनेबल बायस। अब माथि नै भनिसक्यौँ नि हामीले, फेयरनेस भएन भने यो सस्टेन हुनुको लागि अथवा सस्टेनेबिलिटी हुनुको लागि हामी फेयर भएनौँ, रिस्पोन्सिबल भएनौँ, अथवा हामी अकाउन्टेबल भएनौँ, ट्रान्सप्यारेन्सी भएन भने त्यसले कहिले पनि गुड गभर्नेन्स दिँदैन, क्रिएट गर्दै गएन। इफेक्टिभ म्यानेजमेन्ट एन्ड डिस्ट्रिब्युसन अफ वेल्थ। अब मैले कन्ट्रीकै कुरा गरेँ, त्यसपछि उसका कुरा गरौँला। यो डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड म्यानेजमेन्ट यसले जहाँ पनि इम्प्याक्ट पार्छ। हामीले न्युजमा पनि सुन्छौँ नि, फलानु जिल्लालाई यति चाहिँ बजेट छुट्यायो, फलानु जिल्लालाई बजेट छुट्याएन, फलानु डिस्ट्रिक्टमा डिफ्रेन्ट ठुल्ठुला चाहिँ प्लान्टहरू, मसिनरीहरू इन्स्टल भए, फलानु डिस्ट्रिक्टमा चाहिँ हुँदै भएन। यो नै एउटा चाहिँ के हो भने ल्याक अफ गुड गभर्नेन्स हो। कुनै पनि यो वेल्थ अथवा यो बजेट डिस्ट्रिब्युसन गर्नुको लागि इफेक्टिभली एउटै नजरले डिस्ट्रिब्युसन गर्नुपर्छ। तर अर्को कुरो एउटा बिर्सनु कहाँनिर हुँदैन भने अन द बेसिस अफ पपुलेसन है, यो रिसोर्सेसलाई डिस्ट्रिब्युसन गर्नुपर्ने एउटा कारण त्यो छ। र अन द बेसिस अफ पपुलेसन भन्ने बित्तिकै अब जुम्लाको पपुलेसन र काठमाडौँको पपुलेसनलाई हेर्ने हो भने 1000 टाइम डिफरेन्स। अब यहाँ चाहिँ रिसोर्स धेरै दिने, जुम्लामा रिसोर्स नै एलोकेट नगर्ने हो भने त्यसको विकास हुन्छ त? हुँदैन नि। यो भएको कारण त्यही छ। त्यसैले यदि यो कर्पोरेट गभर्नेन्स राम्ररी मेन्टेन गर्ने हो भने वेल्थ डिस्ट्रिब्युसन र म्यानेजमेन्ट पनि साउन्ड हुनुपर्छ। वेल्थ डिस्ट्रिब्युसन पनि इक्वली डिस्ट्रिब्युसन गर्नुपर्छ। त्यहाँ चाहिँ मेरो ठाउँ हो, मैले यति दिनुपर्छ, फलानाको ठाउँ दिनु हुँदैन भन्ने मेकानिजम कहिले पनि हामीले सोच्नु हुँदैन। त्यो सोच्यो भने त्यसलाई गुड गभर्नेन्स भनिँदैन। डिस्चार्ज अफ सोसल रिस्पोन्सिबिलिटी। अब यो कुरो पनि सुरुमा हामीले जतिखेर कम्युनिटी, सोसाइटी, सोसल रिस्पोन्सिबिलिटीका कुराहरू यो गुड गभर्नेन्समा आउँछन् नै। जुन टेरिटोरीमा, जुन सोसाइटीमा हामीले चाहिँ त्यो बिजनेस अथवा इन्टरप्राइजेस अथवा त्यो कर्पोरेट इस्टाब्लिस भएको छ, त्यो सोसाइटीलाई नै मध्यनजर गरेर बेसिकली हेर त्यही टेरिटोरीका मान्छेलाई जब दिने प्रोभिजन छ है, नेम चाहिँ त्यस्तो छ भने अब त्यो नेमलाई भायोलेट गरेर हामीले अब यसो छ, अब सबै नेचरको ह्युमन रिसोर्सेस त्यहाँ नपाउन सक्छ। स्किल्ड ह्युमन रिसोर्सेसको लागि त आउटसोर्स पनि गर्नुपर्ने हुन्छ। डु यु नो अबाउट आउटसोर्सिङ?
कोही बोल्दैन। छ सर, यो अब बाहिरबाट एक्सपर्ट स्पेशलिस्टहरू लिएर आउने जब निड हुन्छ त्यति बेला। ओके, गुड। आउटसोर्सिङ अहिले नेपालमा पनि र बाहिर पनि चलेको भने दुईटा लेभलमा आउटसोर्सिङ गर्छ, एउटा लो लेभल, एउटा टप लेभल। मिडिल लेभलमा आउटसोर्सिङ त्यति धेरै हुँदैन। अब लो लेभलमा जस्तो अहिले चाहिँ यो विभिन्न गार्डहरूदेखि लिएर यस्ताहरूमा आउटसोर्सिङ गरेको हुन्छ, अरू कम्पनीको मान्छे राखेको हुन्छ। किन हुन्छ त्यसको कारण पनि छ नि। किन होला ल भन त। बेसिकली हामी तिमीहरूले देख्छौँ कुनै पनि कम्पनीमा गार्ड चाहिँ अर्को कम्पनीको मान्छे हुन्छ, ड्रेसै लाएको हुन्छ, त्यो खुकुरी भिरेर बसेको हुन्छ अथवा बन्दुक हातमा लिएर बसेको हुन्छ। त्यसका बेनिफिट के होला? त्यो सेक्युरिटीले गर्दा केही भयो भने त्यो कम्पनीले बेहोर्नु पर्ने भएर। एक्ज्याक्टली हो। यदि सपोज त्यो कम्पनी रिस्पोन्सिबल हुन्छ कि हामीले त्यहाँ रिस्पोन्सिबिलिटीका कुरा गऱ्यौँ नि, अकाउन्टेबिलिटीका कुरा गऱ्यौँ। यदि त्यो मान्छेले, त्यो पर्सन हो, त्यो पर्सनले यदि त्यहाँ कुनै मिसबिहेभ गर्यो अथवा चोरी डकैतीका कुराहरूमा केही पार्टिसिपेट भयो, इन्भल्भ भयो भने त्यसको रिस्पोन्सिबिलिटी कम्पनी हुन्छ भनेर एउटा त्यसको बेसिसमा भयो। अर्को के भने यो नेपालमा त यो अहिले युनियन छ नि, युनियनले गर्दा युनियनलाई मिनिमाइज गर्न पनि आउटसोर्सिङ गर्छ। आउटसोर्समा त युनियन हुँदैन, भयो भने पनि त्यही कम्पनीमा हुन्छ, आफ्नो कम्पनीमा त हुँदैन। त्यसैले त्यो विभिन्न फाइदाका हिसाबले आउटसोर्सिङ गरेको हुन्छ लो लेभललाई। अब हाई लेभल भनेको स्किल्ड ह्युमन रिसोर्सेस नपाउन सक्छ। अघि चुनौतीले भने जस्तै टप लेभलमा स्किल्ड क्वालिटी भएको ह्युमन रिसोर्सलाई फिक्स टाइम पिरियडभित्र 4 इयर्स, 3 इयर्स, 5 इयर्स त्यो टाइमभित्रको लागि पनि हायर गरेर आउटसोर्सिङ गरेको देखिन्छ। अरू बाँकी चाहिँ बेसिकली जुन चाहिँ हामी टेरिटोरीमा जुन ठाउँमा त्यो बिजनेस, त्यो इन्टरप्राइजेस, त्यो कम्पनी छ त्यहीँका मान्छेहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरो यो चाहिँ गुड कर्पोरेट गभर्नेन्सले भन्छ। अब एप्लिकेसन्स अफ बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस, यो सामान्य कुरो नभनौँ, कम्प्लायन्स अफ लज इन लेटर एन्ड स्पिरिट। अब यो कम्प्लायन्स अफ ल, यो ल इन लेटर एन्ड स्पिरिट भनेको कुनै पनि कर्पोरेटको छुट्टा छुट्टै। अब यो अस्ति हामीले स्ट्याट्युटरी कम्पनी, रोयल कम्पनी, अर्को के भनेको थियौँ नि, चार्टर्ड कम्पनीहरू भनेको थियौँ। यस्ता कर्पोरेसनहरूको छुट्टा छुट्टै ल बन्या हुन्छ है, लहरू एक्टहरू छुट्टै हुन्छ र त्यो ल एक्टले जे भनेको छ त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अब त्यो ल एकापट्टि छ, त्यसको स्पिरिट छुट्टैपट्टि छ भने कहिले पनि गुड गभर्नेन्स हुँदैन। र भएको कारण त्यही हो। कानुन त ठिक छ, एभ्रिवेयर कानुन त एकदमै राम्रो नेपालमा एक्सिलेन्ट कानुन बन्छ, रुल रेगुलेसन ठिक बन्या हुन्छ, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसनमा, त्यसको मोनिटरिङमा असर भएको हुन्छ र त्यो हुनु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो प्रिन्सिपल हो। द मेन प्रिन्सिपल छ युके कोड। माथि सबै हामीले भनिसक्यौँ, त्यो 5 वटा डिस्क्राइब गरेका थियौँ। युकेमा पनि त्यही भन्छ, लिडरसिप हो। यसले एउटा थप्यो यहाँ, इफेक्टिभनेस, रिम्युनरेसन, 2-3 वटा कुरो, रिलेसन विथ स्टेक होल्डर्स, ट्रान्सपेरेन्सी आइसक्यो, इथिकल बिहेभियर त्यो भनिसक्यौँ, फोकस अन द लङ टर्म सक्सेस अफ द कम्पनी। यो प्रत्येक कम्पनीका चाहिँ त्यो मेन प्रिन्सिपल हो। माथि हामीले पिल्लर भन्यौँ, यो चाहिँ प्रिन्सिपल हो है। पिल्लर र प्रिन्सिपल उस्तै हुन्छन्। अब त्यति खास जस्तो लिडरसिप राम्रो भइदिएन भने केही कामै हुँदैन, भनिसक्यौँ हामीले। लिडर र लिडरसिप फरक हो। त्यसले आफ्नो क्वालिटी इन्हान्स गर्नुपर्छ, त्यसले सिचुएसन अनुसार लिड गर्न सक्नुपर्छ। होइन म 2 वर्ष अगाडि यस्तो थियो, अहिले पनि यही लागू हुनुपर्छ भनेर लाद्ने होइन। कन्टिन्जेन्सी लिडरसिप हुन्छ, अहिले सिस्टम लिडरसिप हुन्छ। र जुन सिचुएसन अघि हामीले डिस्क्रिसनरी भनेको थियौँ है, डिस्क्रिसनरी लिडरसिप पनि हुन्छ। सिचुएसन कस्तो छ त्यो अनुसार लिड गर्ने, त्यो अनुसार कन्ट्रोल गर्ने, म्यानेज गर्ने मेकानिजम लिडरसिपमा हुनुपर्छ। अब यो इफेक्टिभनेस र इफिसियन्सी दुईटा इम्पोर्टेन्ट कुरो हुन्। काम गऱ्यौँ, रिजल्ट राम्रो आइदिएन, इफेक्टिभै छैन भन्छौँ नि हामी। त्यो इफेक्टिभ नहुने कारणहरू के हुन्? एउटा इन्डिभिजुअल चाहिँ पर्सनले गर्दाखेरि इफेक्टिभनेस नआएको हो कि, अथवा इन्टायर सिस्टमले गर्दाखेरि इफेक्टिभनेस नआएको हो कि,
अथवा कुनै एउटा चाहिँ त्यो ह्युमन त्यो भित्रको ह्युमन रिसोर्सेसले कुनै रुल भायोलेट गरेर चाहिँ हाम्रो इफेक्टिभनेस नआएको हो कि अथवा इफिसियन्ट वेमा काम नभएको हो कि त्यो कुरो पनि हामीले हेर्नुपर्छ र इफिसियन्सी भएन इफेक्टिभनेस भएन भने त्यो काम गरेको कुनै अर्थै हुँदैन। भनेको मतलब काम भयो 4 वर्षमा, नेपालमा सबै त्यही देख्छौ तिमीहरूले। सुरुमा प्लान बनाएको हुन्छ 2 वर्षभित्र यो सक्ने भने हुन्छ, तर 4 वर्ष लाग्छ। 4 वर्षमा पनि सिद्धिँदैन, 2 वर्ष अरू थप्छ, 6 वर्ष लाग्छ। अब टाइम बढी लाग्ने बित्तिकै अटोमेटिकली कस्ट पनि बढी लाग्छ, त्यो 100% हो। त्यसैले हामीले जुन चाहिँ त्यो गुड गभर्नेन्स मेन्टेन गर्नको लागि यो विभिन्न प्रिन्सिपलहरूमा ध्यान दिएनौँ भने हामीले त्यो काम इफेक्टिभ र इफिसियन्ट वेमा कहिले पनि अचिभ गर्न सक्दैनौँ। अब रिम्युनरेसन इज द इम्पोर्टेन्ट पार्ट अफ डिफ्रेन्ट ह्युमन रिसोर्सेस। हाउ ह्युमन रिसोर्सेस आर मोटिभेट, द्याट इज द इम्पोर्टेन्ट फ्याक्टर। अहिलेको कन्टेक्स्टमा अब हामीले सायद इनरिचमेन्ट एन्ड इन्लार्जमेन्ट भन्ने सुनेका छौ? कोही बोलेन त? इनरिचमेन्ट एन्ड इन्लार्जमेन्ट सुनेका छैन? ल सुन, यहीँनिर मैले भन्छु। मान्छे किन मोटिभेट हुन्छ त? कसरी मोटिभेट हुन्छ? यहाँबाट स्टार्ट गरौँ न। हाउ ह्युमन रिसोर्सेस आर मोटिभेट? ओन्ली प्रोभाइडेड टु रिम्युनरेसन अर एक्स्ट्रा बेनिफिट अर अथोरिटी ड्युटी? कसरी मोटिभेट हुन्छ त? मैले भनेको कुरो अझ बुझेन? एउटा मान्छेलाई मोटिभेट गर्नको लागि पैसाले मात्रै मोटिभेट हुन्छ कि अरू पनि बेनिफिट दियो भने मोटिभेट हुन्छ? अरू कुराले ल के कुराले होला ल भन? पोजिसनहरू। एक्ज्याक्टली, यस, पोजिसनहरू। उसलाई चाहिँ अथोरिटी, उसलाई ड्युटी, उसको पोजिसन बढाइदियो भने पनि त मान्छे मोटिभेट हुन्छ कि हुँदैन? तर त्यो भने सेकेन्डरी पार्ट हो। पहिला मान्छेले हेर्ने भनेको रिम्युनरेसन नै हो, इन टर्म्स अफ मनी अर फ्रिन्ज बेनिफिट। हामीले फ्रिन्ज बेनिफिट पनि त एउटा मोटिभेसनको इम्पोर्टेन्ट पार्ट हो नि। के हो त फ्रिन्ज बेनिफिट भने? सर त्यो बेनिफिट प्लान, इन्सुरेन्स बेनिफिट प्लानहरू, सब्सिडी दिने सिस्टमहरू हजुर। फ्रिन्ज बेनिफिट भनेको अब इन्सुरेन्स भनेको त मोनेटरी बेनिफिट नै हो। फ्रिन्ज बेनिफिट भनेको के भने इन्स्टेड अफ पेमेन्ट अफ क्यास इफ कम्पनी प्रोभाइड द फ्यासिलिटी, पैसा नदिकन, जस्तो मानौँ रेन्टको पैसा दिएन, अपार्टमेन्ट नै दिइदियो, अनि भेकल पर्चेज गर्न पैसा दिएन, भेकल नै प्रोभाइड गरिदियो, ड्रेस पर्चेज गर्न पैसा दिएन, ड्रेस नै प्रोभाइड गरिदियो। दिज आर द फ्रिन्ज बेनिफिट। र यस्ता फ्रिन्ज बेनिफिटले पनि इम्प्लोइजहरू के हुन्छन् त? मोटिभेट हुन्छन्। अब त्यो पनि इट डिपेन्ड्स अन द लेभल अफ ह्युमन रिसोर्स। टप लेभलले कहिले पनि यस्ता यो चाहिँ मोनेटरी बेनिफिटले कहिले पनि मोटिभेट हुँदैन। स्यालेरी थप्दैमा टप लेभलको मान्छे मोटिभेट हुँदैन। उसलाई चाहिँ के दिनुपर्छ? उसलाई अपग्रेड गर्ने, ड्युटी दिने, रिस्पोन्सिबिलिटी, अथोरिटी पुरै दियो भने त्यो मान्छे के हुन्छ त? मोटिभेट हुन्छ। त्यसैले मैले अघि दुईटा वर्ड निकालेको थिएँ, इन्लार्जमेन्ट एन्ड इनरिचमेन्ट। इनलार्ज इन टर्म्स अफ बोथ मनी एन्ड प्रमोसन। उसलाई पैसा पनि थपिदिने, उसलाई चाहिँ उसको पोजिसन पनि थपिदिने। अर्को इनरिचमेन्ट भनेको उसको चाहिँ ड्युटी रिस्पोन्सिबिलिटी मात्रै थप्ने, पैसा नथप्ने। कहिलेकाहीँ मान्छे कसरी पनि मोटिभेट हुन्छ भने एउटा डिपार्टमेन्ट हेर्छ, उसलाई चाहिँ त्यो डिपार्टमेन्ट सँगसँगै अर्को 2टा डिपार्टमेन्ट पनि हेर है, तिमी 2टाको हेड बन्यौ तिमी भनिदियो भने पनि त्यो के हुन्छ त? मोटिभेट हुनसक्छ। त्यसैले मोटिभेसनका विभिन्न टुल्सहरू छन्, विभिन्न टेक्निकहरू छन्। त्यो टेक्निकलाई ध्यान दिएर हामीले ह्युमन रिसोर्सेसलाई प्रोपरली मोटिभेट गर्न सकेनौँ भने यो कुनै कुरामा पनि समस्या आउँदैन। मेन भने ह्युमन रिसोर्स नै हो। कुनै पनि अर्गनाइजेसनको जार्गन, रुट,
फाउन्डेसन भनेकै ह्युमन रिसोर्स हो र त्यो ह्युमन रिसोर्सेसलाई कसरी सेटिस्फाई गर्न सकिन्छ, कसरी मोटिभेट गर्न सकिन्छ, कसरी लिड गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो इट डिपेन्ड्स अन द लिडरसिप। यो लिडरमा डिपेन्ड हुने हो। रिलेसन विथ द सेयर होल्डर्स, अब अघि पनि आयो, हामीले सेयर होल्डरको भ्यालु बुझेनौँ भने हामीले त्यो चाहिँ गुड गभर्नेन्स मेन्टेन गर्न सक्दैनौँ। उनीहरूलाई चाहिँ प्रफिट दिएर तिनीहरू चाहिँ रिटेन हुन्छन् कि अथवा त्यो वेल्थ म्याक्सिमाइजेसन गरेर, अथवा चाहिँ सेयरका पनि हामीले हिजो क्यास डिभिडेन्ड भन्यौँ, बोनस डिभिडेन्ड भन्यौँ, कसरी उनीहरूसँग गुड रिलेसन मेन्टेन गर्न सकिन्छ, द्याट इज द मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल्स। अब त्यसमा फोकस हुने। अब ट्रान्सपेरेन्सी भनिसक्यौँ, इथिकल बिहेभियर अथवा प्रोबिटी। अब यो अहिले सबै ठाउँमा मान्छे इथिकली चुकिया छ, हेर्नु सबै ठाउँमा कि इथिक्स इज द भेरी भेरी इम्पोर्टेन्ट पार्ट अफ द ह्युमन रिसोर्सेस। र यो इथिक्स भन्ने कुरो बाई डुइङ एन्ड लर्निङ केही कुरो इन्हान्स हुन्छ। तर यो इन्ट्युसन हो, यो भने मान्छेको इन्ट्युसनल फ्याक्टर हो, यो इन्ट्युसनल क्यारेक्टरिस्टिक्स हो। यसलाई अरूले चेन्ज गर भन्यो भने पनि चेन्ज गर्न सक्दैन, गाह्रो हुन्छ धेरै। र इथिकल बिहेभियर इज द इम्पोर्टेन्ट। व्हाट इज राइट, व्हाट इज रङ, बायसनेस हुनुपर्छ। अब एउटा डक्टरले, सामान्य कुरो भनौँ, लयरको र डक्टरको इक्जाम्पल दिन्छु म। लयरलाई थाहा छ कि यो मान्छे क्रिमिनल हो भन्ने, थाहा हुँदा हुँदै पनि किन उसको फेभरमा लड्छ उसले, थाहा छ तिमीहरूलाई? कोही बोलेन त? मैले भने कुरो बुझेँ कि बुझेन? जस्तो एउटा कुनै क्रिमिनल मान्छे छ, त्यो क्रिमिनल मान्छेको फेभरमा पनि वकिलले वकालत गर्छ नि। किन गर्छ भने इक्वल ह्युमन राइट्सको लागि। क्रिमिनल भयो त्यो मान्छे, इक्वल ह्युमन राइट्स त भन्नै मिलेन नि। अनि के भन्छ, गिल्टी प्रुभ नहुन्जेलसम्म राइट टु इनोसेन्स हुन्छ नि त। एक्ज्याक्टली हो, त्यही हो। र अर्को कुरो इथिकली हेर, त्यहाँ पैसाको लागि हो, यो यसको लागि रिम्युनरेसनको लागि थाहा छ त्यो मान्छे क्रिमिनल हो, फटा हो भन्ने कुरो थाहा हुँदा हुँदै पनि त्यसको पक्षमा वकिलले लडिरहेको हुन्छ भने त्यही यो रिम्युनरेसन, मनी र यो इथिक्सलाई गुमाएको हो। अब के हो अर्को कुरो, मैले डक्टरको इक्जाम्पल दिन्छु। डक्टरले प्रत्येक पेसेन्टलाई इक्वली ट्रिट गर्नुपर्छ। अब एउटा गरिब पेसेन्ट आयो, अब त्यो डक्टरले, त्यो चाहिँ प्राइभेट चाहिँ हस्पिटलमा काम गर्ने डक्टर, अब त्यो एकदम गरिब मान्छे त्यही डक्टर कहाँ चेक गर्न गयो। अब त्यो डक्टरले यहाँ धेरै महँगो छ, तिमी चाहिँ अर्को हस्पिटलमा जाऊ भनेर रिफर गर्छ त? बोलेन कोही? गर्छ भने गर्दैन सर, गर्दैन नि। कुनैले गर्ला, त्यो 1-8% मान्छेले भन्ला ल ठिकै छ, यहाँ धेरै महँगो छ, तिमी चाहिँ अर्को हस्पिटलमा जाऊ, सरकारी हस्पिटलमा, त्यहाँ पनि यही किसिमको उपचार हुन्छ भने कसैले पनि भन्नेवाला छैन। किन? त्यो उसको ड्युटी हो कि त्यो ड्युटीभित्र, किनभने ऊ त्यहीँको मान्छे हो, त्यही ड्युटी गरिरहेछ भने यहाँ चाहिँ महँगो छ, तिमी अर्को चाहिँ ठाउँमा जाऊ भनेर भन्दैन। अब यी चाहिँ इथिकल बिहेभियरका कुराहरू है। अब यो इथिक्स हामीले चाहिँ पालना गर्न सक्दैनौँ। इट डिपेन्ड्स अन द नेचर अफ जब, जबको नेचरमा भर परेको हुन्छ। तर पनि इथिकल बिहेभियर इज द भेरी इम्पोर्टेन्ट। यो चाहिँ कोड नै हो। अब भन्न त के भन्ने, लागु हुनुपर्ने हो, हुँदैन। अब यो लास्टको त फोकस अन द लङ टर्म सक्सेस अफ द कम्पनी, यो प्रिन्सिपल नै हो। यो चाहिँ अब प्रिन्सिपल नहुने कुरै भएन। कुनै पनि कम्पनी म 2 वर्षको लागि अथवा 1 वर्षको लागि म चाहिँ इस्टाब्लिस भए त्यसपछि बन्द हुन्छु भन्ने कहीँ हुँदैन। यो लङ टर्म इज द भेरी इम्पोर्टेन्ट प्रिन्सिपल अफ गुड गभर्नेन्स। अब यो बिजनेस मैले भनेन, किन यो बिजनेस नजान्ने कोही पनि छैन। के हो त, व्हाट इज बिजनेस? यो हिजो पढाइसके, त्यही भएर यहाँ पनि आएछ।
अब किवर्डको बारेमा भनेन, रिसोर्सेसहरू पनि हामीले पढाइसक्यौँ। ल व्हाट इज बिजनेस, अब डिस्कसन गरौँ। मान्छे पनि घट्दै गएको रहेछ। के हो त व्हाट इज बिजनेस? आर्टिफिशियल पर्सन हो द्याट इज क्रिएटेड बाई ल विच डज द एक्टिभिटिज रिलेटेड टु मनी। ओके, एक्ज्याक्टली। अब यही कुरो हामीले हिजोको र अस्तिको ब्याकग्राउन्ड क्लासमा सबै पढिसकेका छ। अब यो कहाँनिर जोडिएको भने कर्पोरेसन भने पनि बिजनेस हो। माथि हामीले आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल पनि भनेका थियौँ। र एउटा बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्नको लागि के चाहिँ मेन पिलरहरू, कोड अफ कन्डक्टहरू, रुल रेगुलेसन सिस्टमहरू चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भन्ने कुरो हामीले पिलरहरू पढ्यौँ। फन्डामेन्टल पिलर्स अफ गुड कर्पोरेट गभर्नेन्स अथवा गुड गभर्नेन्स। त्यो सँगसँगै हामीले डिफ्रेन्ट प्रिन्सिपल्स, कोड अफ प्रिन्सिपल्स, कोड अफ कन्डक्टहरू पनि पढ्यौँ। र त्यो प्रत्येक बिजनेसमा, इन्टायर बिजनेसमा अथवा त्यो गभर्मेन्टले पनि त्यस्ता डिफ्रेन्ट चाहिँ पिलर्सहरू, प्रिन्सिपल्सहरू फलो गर्नुपर्ने हो। त्यो प्रिन्सिपल्सहरू फलो गर्दैन भने कुनै पनि लङ टर्ममा बिजनेसले सस्टेनेबिलिटी गर्न सक्दैन। बिजनेस डुब्छ र भएका कारणहरू पनि यहाँ त्यही हुन्। अब रिसोर्सेस त चाहे कर्पोरेसन होस्, चाहे प्राइभेट होस्, चाहे पब्लिक होस्, चाहे चार्टर्ड कम्पनी नै किन्नुहोस्, चाहे स्ट्याट्युटरी कम्पनी नै किन्नुहोस्, एभ्रिवेयर वी निड डिफ्रेन्ट टाइप्स अफ रिसोर्सेस। र त्यो रिसोर्सेसहरू हामीले मिसयुटिलाइज गऱ्यौँ। प्रोपरली चाहिँ हामीले तिनीहरूको म्याक्सिमम युटिलाइजेसन गर्न सकेनौँ भने कम्पनी लसमा जान्छ, बिजनेस डुब्छ भन्ने कुरो इम्पोर्टेन्ट कुरो हो। ल यसमा केही समस्या छैन होला है? यो तिमीहरू करिब करिब पढेकै जानेकै कुरो हो। के डु हेभ एनी क्वेसन? के हो, सबै भात खाएर सुते क्या? छैन सर। भात खाएर सुते जस्तो छ, के गर्ने हो केटाकेटी, गाह्रो छ। ल एटेन्डेन्स रोल नम्बर 1। ल कसले नखाएको? ठिक छ, मैले पनि खाएको छैन, राम्रो। रोल नम्बर 1। यस सर। 2 मिस्टर आशुतोष रिमाल, लास्ट इयर एक दिन पनि क्लास नलिएर सिद्धियो। अब यस्ता मान्छेले हुन त कसैको अब्सेन्समा कुरा गर्नु हुँदैन। अब बढी मार्क्स अचिभ गर्न चाह्यो भने यसले मार्क्स कहाँबाट ल्याउँछ? अनि रोल नम्बर 3 अघि थियो, अहिले हरायो त्यो पनि। 4 अमित लामिछाने, त्यो पनि हरायो। 5 प्रेजेन्ट सर। खरेल सर 5 म हो सर, अमित पठाइ। 5 अमित हो, यहाँ 6 बनाइदिया रहेछ। ल 5 अमित छ। अनिश खरेल पनि थियो, कता हरायो अहिले? सुरुमा थियो, बोलाउँदा पनि बोलेको थिएन। अनि असीम खनाल, यो पनि छैन। आशुतोष गोइट, यो चाहिँ एटेन्डेन्स गर्न आएको थियो, त्यसपछि हरायो। बेजोनको समस्या के हो थाहा भएन। चुनौती? यस सर। दीपक? यस सर। कंचन श्री निरौला? कंचन श्री तिमिल सिन्हा हो, निरौला हो। जीवन छैन? जीवन अब हिजो खाना खाँदैछु। कंचन पनि छैन हैन? त्यो एक्जामको होला सर, CS1 र CV1 दिनला। ओके, ल ठिकै छ। तर अब जोडियो भने फाइदै हुन्थ्यो। अनि मनिष पण्डित, त्यो पनि छैन। मनिष श्रेष्ठ, त्यो श्रेष्ठजी त आउनु भएको थियो, कता हराउनु भयो फेरि? नरेश आएको थियो? थिएन। निशान, त्यो पनि छैन। निलन? हजुर छु सर म। प्रकाश? सर। सविता? यस सर। सजक? यस सर। संजीव? यस सर। सरोज मान नकर्मी, अब यो पनि लास्ट इयर पनि यसले 1-2 दिन आएर सिद्ध्यायो।
अहिले पनि त्यही होला। शिशिर रियाल आ छैन आज? देखिया जस्तो लाग्छ छैन? सोमराज प्रेजेन्ट सर। श्वेता छैन आज? होइन सर। ओके ल। अब आउनेलाई त मैले केही भनेन, नआउनेलाई भन्नै सकेन, किनभने ऊ आएकै छैन त उसलाई के भन्ने। अब तिमीहरूको कन्ट्याक्टमा अथवा तिमीहरूसँग त पक्कै यो इन्फर्मल च्याटिङ ग्रुपमा होलान्। अहिले म्याक्सिमम काठमाडौँमै छ होला, भर्खर इक्जाम सकिएको हो। यहाँ त्यस्तो नेटको समस्या कहिलेकाहीँ हुन्छ, नहुने त होइन। नेटको समस्या, लाइटको समस्या त्यति नहोला। त्यसैले क्लासमा त्यत्तिकै बस्नुभन्दा आउँदाखेरि केही फाइदा चाहिँ हुन्छ। अब किनभने हिजो पनि मैले भनेको थिएँ 100%। अब यो त इन जेनरल टर्म हो, यो त सबैलाई एज अ ब्याचलर स्टुडेन्ट तिमीहरू नबुझ्ने कोही पनि हुँदैन। किनभने यो अकाउन्टिङ र म्यानेजमेन्ट भने हाम्रो डे टु डे एक्टिभिटिजमा इम्प्लिमेन्ट हुने टर्मिनोलोजीहरू हुन् र एक्ज्याक्टली जे हामी बिहेभियरमा गर्छौँ त्यही थ्योरिटिकल पनि पढ्या हो। जस्तो यो गुड गभर्नेन्सका कुरा त यो नपढिकन पनि हामी आउट नलेजबाट पनि धेरै कुराहरू सिकिसकेका छौँ अलरेडी। यो देशको सिचुएसन, कन्ट्रीको चाहिँ सिचुएसन, कन्ट्रीले गरिरहेका कुराहरू, यो कर्पोरेसन, विभिन्न चाहिँ गभर्मेन्ट यो चाहिँ इन्भेस्टेड कर्पोरेसनहरूले देखाएको रिजल्टको चाहिँ हामीले एनालिसिस गरिसकेका छौँ र त्यो सँगसँगै हामीले डिफ्रेन्ट अरू यो प्राइभेट कम्पनी अथवा पब्लिक कम्पनीमा पनि गुड गभर्नेन्स किन चाहिँ प्राइभेट अर्गनाइजेसन अहिले बेसिकली फ्लोरिस भएको देखिन्छ त इन कम्पेरिजन अफ कर्पोरेट भनेको ड्यु टु यही कारणले हो। अकाउन्टेबिलिटी, रिस्पोन्सिबिलिटी, ट्रान्सप्यारेन्सी, फेयरनेस र लिडरसिपकै कारणले हो। यो 5वटा कुरो इम्पोर्टेन्ट। त्यसमा अर्को एउटा थपिदिँदा हुन्छ, त्यहाँ थपिया छ नि हाम्रो चाहिँ इफेक्टिभनेस र इफिसियन्सी पनि हुन्। अब यो जम्मै कुरो चाहिँ केमा डिपेन्ड हुन्छ भने कम्पनीको त्यो प्लान, पोलिसी, रुल, रेगुलेसन, गभर्नेन्समा हो। अब त्यो गभर्नेन्सलाई पनि एउटा फ्याक्टरले इम्प्याक्ट पार्ने बित्तिकै उसले आफ्नो टार्गेट मिट गर्न सक्दैन। अब यही अर्को तिमीहरूले के हेर्न सक्छ भने अहिले यो कुलेखानीकै इक्जाम्पल ल्याऊ न, अप्पर तामाकोसीकै इक्जाम्पल ल्याऊ। जुन गभर्मेन्टले कन्ट्रिब्युसन गरेका प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू टाइममा अकम्प्लिस भएकै छैन। किनभने यही कुरा हुँदैन कि त्यहाँ न चाहिँ अकाउन्टेबिलिटी हुन्छ, न रिस्पोन्सिबिलिटी, न ट्रान्सप्यारेन्सी, न चाहिँ फेयरनेस, न चाहिँ अर्को लिडरसिप भएर कुनै पनि कम्पनीले अथवा कर्पोरेसनले टाइममा आफ्नो अब्जेक्टिभ, आफ्नो गोल फुलफिल गरेको देखिँदैन। ओके ल, अब खाने टाइम पनि भयो होला हैन? बाय बाय, सी यू। बाय बाय सर। बाय बाय सर। नेक्स्ट डे अब यसो सुन त, अब त तिमीहरू आएकै छ, यो प्रेजेन्टेसन पनि बनाउने सँगसँगै अब चाहिँ इन्ट्र्याक्सन प्रेजेन्टेसन पनि उ गरौँला। कस्तो टपिकमा कसरी बनाउँछ? अब यसो छ, तिमीहरूले अस्ति 5th सेममा नबनाएको मैले निलनलाई भने, निलनको प्रेजेन्टेसन भएको थिएन, प्रकाशलाई भने मैले बनाऊ है, मैले 2टा त नामै लिए। अर्को को छ यहाँ नबनाएको? को छ अर्को? हजुर मेरो बनाउनु म बनाउँछु सर। 2जना तिमीहरूले, प्रकाश र यो निलनले हामीले 2टा टपिक भन्यो अस्ति र आजको टपिक। यसमा चाहिँ स्लाइड बनाएर प्रेजेन्ट गर्नुपर्छ है। ल सर, म आजको टपिकमा गर्छु। नेक्स्ट विक एक दिन हामी 2जनाको 3जनाको प्रेजेन्टेसन गर्छौँ। किनभने तिमीहरू पछि लास्टमा कता कता हराउँछौ ल। ओके बाबा, सी यू, हैव अ गुड डे। हजुर अब हराउने हैन, हराइँदैन। ओके ल, बाय बाय।